आई थिङ्क हामीले सुरु गर्नुपर्छ होला। हाम्रो 10 बजे हामीले चाहिँ 10 बजे अस्ट्रेलियन स्ट्यान्डर्ड टाइम सिडनीको टाइम अनुसार 10 बजे हामीले यो प्रोग्राम सुरु गर्ने भनेको थियौँ। यहाँहरू सबैजनालाई यो क्याप्कनले अर्गनाइज गरेको फर्स्ट होम बायर्सलाई अर्गनाइज गरेको स्पेसल प्रोग्राम यो वेबिनारमा यहाँहरू सबलाई वेलकम। म तपाईँहरूको धेरै समय लिन्न, हुन धेरै भने पनि थोरै भने पनि म 1 घन्टा जति लिन्छु। 40-45 मिनट्स जति मैले प्रेजेन्टेसन गर्छु अनि त्यसपछि बाँकी रहेको 10-15 मिनट यहाँहरूलाई म क्वेसन सोध्न फ्लोर ओपन गर्छु। यहाँहरूको चोइस हो, क्वेसन सोध्नको लागि चाहिँ आफ्नो माइकलाई अनम्युट गरेर पनि यहाँहरूले सोध्न सक्नुहुन्छ र होइन मलाई चाहिँ अलिकति हेजिटेन्ट छु भन्ने लाग्यो भने मलाई च्याट बक्समा मेसेज गरेर पनि यहाँले त्यो क्वेसन सोध्न सक्नुहुन्छ। यो होल आइडिया भने चाहिँ जुन फर्स्ट होम किन्ने प्रोसेस एकदमै ओभरवेल्मिङ प्रोसेस छ अनि यसमा चाहिँ कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, भेरी सिम्पल जस्तो पनि लाग्छ, तर धेरै इन्फर्मेसनको ओभरलोडिङले गर्दा मान्छेहरूमा एकदमै धेरै कन्फ्युजन हुन्छ अनि त्यसले गर्दाखेरि डिसिजन मेकिङ राम्रो हुँदैन अनि इन्फेरियर डिसिजन गर्ने सम्भावना बढ्छ। यो होल पर्पज अफ दिस प्रेजेन्टेसन भनेको चाहिँ बेसिक कुराहरू के हो जसले गर्दा बजारमा पाउने जुन इन्फर्मेसन छ तपाईँले सोसियल मिडियामा पाउनुहुन्छ, इन्टरनेटमा पाउनुहुन्छ, टेलिभिजनमा साथीभाइसँग आज बेलुका अथवा चाहिँ अर्को हप्तातिर बारबेक्यु गर्ने बेला पाउनुहुन्छ। यी सबै इन्फर्मेसनहरूमा चाहिँ एटलिस्ट कति चाहिँ कुन कुरा चाहिँ कसरी हो भने त्यो खालको एउटा अन्डरस्ट्यान्डिङ र पर्सेप्सन क्लियर गर्ने चाहिँ मेरो अब्जेक्टिभ हो आज। मैले यहाँहरूसँग यो मैले एउटा पावर पोइन्ट स्लाइड बनाएको थिएँ किनभने बोल्दै जाँदाखेरि धेरै बोल्न सकिन्छ र बोल्नै पर्ने कुराहरू छुट्न सक्छ, त्यही भएर मेरो आफ्नो प्रेजेन्टेसनलाई अलिकति अर्गनाइज पनि गर्ने र की पोइन्ट्सहरू मिस आउट नहोस् भनेर चाहिँ मैले यसलाई एउटा पावर पोइन्ट स्लाइड्सको रूपमा दिएको छु। म त्यति खतरा छैन डिजाइनहरूमा, पावर पोइन्ट स्लाइडमा, क्वालिटीहरूमा, एनिमेसनमा, टेक्स्चरमा, त्यो भने अग्रिम म क्षमा माग्छु। मैले यो स्क्रिन सेयर गर्छु अब यहाँहरूसँग, सेयर माई स्क्रिन, स्क्रिन सेयर गर्छु। बाइङ अ फर्स्ट होम, हामीले यसलाई चाहिँ बाइङ यो फर्स्ट होम भन्ने टाइटल दिएर मैले प्रेजेन्ट गर्दैछु अनि यो हाम्रो क्याप्कनको जेनेरिक प्रेजेन्टेसन पनि हो। यहाँलाई थाहा भएकै कुरा होला, क्याप्कन सिडनीबाट मैले एउटा झोलाबाट सुरु गरेँ तापनि अहिले हाम्रो नेटवर्कहरू, ब्रोकर पार्टनर्सहरू अस्ट्रेलियाको विभिन्न ठाउँमा हुनुहुन्छ, सिडनी, मेलबर्न, एडेलाइड, ब्रिस्बेन, डार्विन, होबार्ट। यो भनेको फेरि तपाईँ यो दिएको सहरमा भन्दा बाहिर बस्नुहुन्छ भने पनि हाम्रो ब्रोकर्सहरूले इन्ट्रेस्टेड अस्ट्रेलिया वाइड सर्भिसहरू प्रोभाइड गर्न सक्नुहुन्छ। तपाईँ सिडनीमा बस्नुहुन्छ तर सिडनीमा बस्यो भनेमा सिडनीकै ब्रोकरसँग गर्नुपर्छ भन्ने पनि छैन, अथवा मेलबर्नमा बस्नुहुन्छ मेलबर्नकै ब्रोकरसँग गर्नुपर्छ भन्ने पनि छैन। सिडनीको क्लाइन्टले मेलबर्नको ब्रोकरसँग गरिराख्न सक्छ भने मेलबर्नको क्लाइन्ट्सले सिडनीको ब्रोकरसँग पनि गर्न सक्छ। तर कहिलेकाहीँ फिजिकल तपाईँलाई इन पर्सन भेटेर अथवा म मान्छेसँग कुरा गर्नु पर्यो अथवा मलाई चाहिँ आई थिङ्क यो ठाउँको ब्रोकर भयो भने मैले अलिकति सहिलो हुन्थ्यो होला जस्तो लाग्यो भने अघि मैले भने हामीसँग रफली मोर देन 12 ब्रोकर पार्टनर्स हुनुहुन्छ अहिले यो हाम्रो सिडनी, मेलबर्न, एडेलाइड, ब्रिस्बेन, डार्विन र होबार्टमा। त्यहाँ चाहिँ हाम्रो डेडिकेटेड अफिस भयो। तर योभन्दा बाहिर पर्थको पनि हामीले अस्ति भर लोन गऱ्यौँ, क्यानबेराको लोनहरू हामीले कति गरिराख्यौँ, अहिले पनि प्रपर्टीहरू उहाँहरू सर्चमा हुनुहुन्छ, म अथवा हाम्रा अरू ब्रोकर पार्टनर्सहरूले हेल्प गरिराख्नु भएको छ। मैले अब यो नेक्स्ट 40 मिनट्स जस्तोमा चाहिँ टाइम अलिकति मैले आउटलाइन यसलाई अर्गनाइज गर्दाखेरि सबभन्दा फर्स्ट हुन त तपाईँहरू किन आउनुभयो भने एक हिसाबले तपाईँलाई थाहा छ, तर मैले चाहिँ तपाईँहरू जस्ता थुप्रै मान्छेहरूसँग क्याप्कनमा म मेरा ब्रोकर पार्टनर्सहरूले हामीले 1600 भन्दा बढी सक्सेसफुल त्यो कन्भर्सन गरिसक्दा र त्यत्तिकै सङ्ख्यामा हामीले अरू मिस आउट गर्दाखेरि गरेको कन्भर्सेसनको आधारमा केही रिजनहरू के हुनसक्छ जसले गर्दा तपाईँलाई घर किन्न घचघचाएको हुनसक्छ। त्यसले तपाईँको सिचुएसनलाई रिप्रेजेन्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ, तर पनि आइएम जस्ट ट्राइङ टु मेन्सन दोज पोइन्ट्स। त्यसपछि घर किन्ने प्रक्रिया के हो त, कसरी काम गर्छ यो अस्ट्रेलियाको होम बाइङ प्रोसेस, र अनि धेरैले मलाई सोध्ने क्वेसनहरू, घर कहिले किन्ने, इज द राइट टाइम टु बाई, त्यसपछि आएर के चाहिँ किन्ने, घर किन्ने कि युनिट किन्ने, अनि कहाँ गएर किन्ने, यो एकदमै सोध्ने र कहिले पनि नसकिने, र त्यसपछि कतिसम्मको म एलिजिबल छ कि छैन, मेरो भिजाले दिन्छ कि दिँदैन, मेरो इन्कमले दिन्छ कि दिँदैन, र त्यसपछि कति बरो गर्न सक्छु। अनि अलिअलि एउटा सानो इक्जाम्पल मैले न्यू साउथ वेल्सको केस लिएर एउटा इक्जाम्पल दिएको छु, त्यो चाहिँ जस्ट न्यू साउथ वेल्सको मात्र मैले भने, तर तपाईँ मेलबर्नमा अथवा भिक्टोरियामा, साउथ अस्ट्रेलिया, डार्विन, क्विन्सल्यान्डमा हुनुहुन्छ भने त्यहाँ त्यही अनुसारको हामीले नम्बरहरू दिन सक्छौँ। त्यो चाहिँ हामी 1-to-1 पनि डिस्कस गर्नु। अनि त्यसपछि मैले अब यदि तपाईँहरूको चाहना क्याप्कनलाई नै एज अ मोर्गेज ब्रोकर अथवा तपाईँको होम बाइङ जर्नीको साथीको रूपमा लिने हो भने हामीलाई किन लिनुपर्छ भन्ने मैले अलिकति सेल्स गर्नु खोज्छु, अलिकति पिच गर्नु खोज्छु, र यदि तपाईँले हामीलाई चुज गर्नुभयो भने हामीसँग घर किन्दाखेरिको प्रोसेस के हो र आज यो वेबिनार सकेपछि तपाईँले गर्नुपर्ने इमिडिएट एक्सन के हो भनेर मैले त्यसमा रफली 40 मिनट्स जस्तो लिन्छु होला, अनि बाँकी तपाईँलाई फ्लोर ओपन गरिदिन्छु।
मेरो अलिकति फास्ट छ बोली, त्यही भएर बियर विथ मी। आई रियली अपोलोजाइज। मैले अब कति ट्राई गरेँ इम्प्रुभ गर्न, धेरै फिडब्याक पनि आयो छिटो बोल्छु भनेर, तर मैले त्यसलाई गर्न आफूलाई जति इम्प्रुभ गरेँ पनि अरू धेरै कुराहरूमा इम्प्रुभ गर्न सकेँ, तर यो बोल्ने स्पिड चाहिँ मैले घटाउन सकिनँ। त्यही भएर मैले आई अपोलोजाइज इन एडभान्स। कुनै पनि कुराहरू तपाईँलाई डाउट भयो भने मलाई अथवा हाम्रो कुनै पनि ब्रोकर पार्टनर्सलाई अहिले तपाईँले फेसबुकभरि जताततै देख्नुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गरेर आफूलाई क्ल्यारिफाई गर्न सक्नुहुन्छ। सबभन्दा फर्स्ट मेरो आफ्नो अनुभवमा, हाम्रो क्याप्कनको अनुभवमा मान्छेहरू किन क्याप्कनमा आउँछन्? अब तपाईँले फेसबुकमा देख्नुहुन्छ, वेबसाइटमा देख्नुहुन्छ, यो त एउटा आउने एउटा माध्यम मात्र हो, तर उनीहरूको भित्रको रिजन चाहिँ किन क्याप्कनमा आउँछन् भन्दाखेरि अब यो सबभन्दा पहिला उनीहरू बसिरहेको घरमा चाहिँ घरपेटले भाडा बढ्यो भनेर नोटिस थमाइदिएपछि मान्छेलाई झोक चल्दो रहेछ। अब अहिलेको कन्टेक्स्टमा अब अलिकति त रेन्टल उहरू राम्रो छैन, तपाईँहरू जस्तो भाडामा बसिराख्नु भएको छ भने त अहिले भाडा बढ्ने त त्यति चान्स छैन। तर मेजोरिटी अफ द टाइम हामीले जुन सिडनी, हामीले चाहिँ जुन खालको अरू अस्ट्रेलियाभरि नै देख्यौँ रेन्ट नपाउने, त्यो बेलामा चाहिँ जब तपाईँ लामो समयदेखि एउटा अपार्टमेन्टमा भाडामा बसिराख्नु भएको हुन्छ, घरमा भाडामा बसिराख्नु भएको हुन्छ, अनि ल्यान्डलर्डले अथवा रियल इस्टेट एजेन्टले जब नोटिस दिन्छ त्यसपछि झोक चल्छ कति अर्कालाई धनी बनाउने भन्ने खालको त्यो उनीहरूको फ्रस्ट्रेसनहरू हामीसँग आएर एक्सप्रेस गरेको पायौँ। अनि सेकेन्डमा उहाँहरूले अर्को आउन पनि कारण चाहिँ अब भर्खरै साथीहरूले घर किनेको हुन्छ, हाउस वार्मिङ पार्टीमा गयो, अनि त्यहाँ त्यो खालको कुराहरू हुन्छ, सँगै आएको साथी अनि घरबाट त्यो हाउस वार्मिङ पार्टीबाट फर्किने बेलामा बुढाबुढी अथवा आफ्नो फ्यामिली गाडीमा हुँदाखेरि अनि त्यहाँबाट त्यो बिचमा चाहिँ कन्भर्सेसन हुँदो रहेछ। सँगै आएको मान्छे अथवा चाहिँ हामीभन्दा पछि आएको अथवा गाउँकै भाइ अथवा गाउँकै दाइ अथवा तपाईँलाई चाहिँ जस्तो सँगै काम गर्ने अथवा हामी जस्तै कमाउने, अनि सबै मान्छेहरू हेर्दाखेरि किन मैले चाहिँ सकिरहेको छैन भन्ने एउटा त्यो अब हामी पनि केही गर्नुपर्छ भन्ने खालको एक किसिमको त्यो चटारो आउँदो रहेछ। त्यो पनि एउटा सेकेन्ड एउटा रिजन हामीले पायौँ। र थर्ड रिजन भनेको हामीले भेटेको अब मान्छेहरूले घर किनिसकेपछि कस्तो हुन्छ नि, यो चाहिँ प्रपर्टी भनेको आई थिङ्क दे प्ले विथ योर साइकोलोजी। नेपालतिर जग्गा बेच्दाखेरि हुन्छ नि, जस्तो तपाईँले घर जग्गा किन्नुहुन्छ, आज नामसारी गर्नुहुन्छ, भोलिपल्ट आएर रियल इस्टेट एजेन्टले के भन्छ भने तपाईँको जग्गा राम्रो भावमा पाउनुभयो, तपाईँको चाहिँ आनाको तपाईँले 3 लाखमा पाउनुभयो अथवा 4 लाखमा पाउनुभयो, अहिले नै मान्छे त्यहाँ 4.5 लाख दिने आएको छ। त्यो भन्ने मान्छेलाई थाहा छ कि तपाईँले त्यो आजको भोलि बेच्नुहुन्न। ल त्यो जसले आएर तपाईँलाई भन्छ ल मेरो जग्गा 4.5 लाखमा बेचिदेऊ त, मलाई पैसा फिर्ता ल्याऊ भने पनि हि डजन्ट ह्याभ द बायर। त उसले त्यसरी तपाईँको साइकोलोजीमा प्ले गरिराखेको हुन्छ। अनि त्यो साइकोलोजीले गर्दा त्यो जसले जग्गा सेटल गरेको हुन्छ उसले आएर अनि बारबेक्यूमा पार्टीमा अस्ति भर्खर मैले 4 लाख आनामा किनेको अहिले 4.5 लाख दिने मान्छे आयो भन्छ, तर एक्चुअलमा चाहिँ त्यो भइराखेको हुँदैन। अनि त्यस्तै साइकोलोजी यहाँ पनि हुन्छ र मान्छेले चाहिँ जहिले पनि आफूले गरेको डिसिजन राइट हो, मैले राम्रै गरेँ, मैले अलिकति भनौँ न केही सो अफ गरेँ जस्तो चाहिँ सबलाई लाग्छ, त्यो मलाई लाग्छ, तपाईँलाई लाग्छ, किन ह्युमन बिइङको नेचर हो। अनि त्यसले गर्दाखेरि तपाईँ जाँदा बारबेक्यूमा कहीँ कतै भेट्दाखेरि लन्चको ब्रेकमा काम गर्दाखेरि साथीसँग बसेर चाहिँ कतै खाएर पबमा गएर जाँदाखेरि मैले अस्ति भर्खर प्रपर्टी किनेको, यति पैसा बढ्यो उति पैसा बढ्यो भनिदिँदाखेरि अनि त्यसले तपाईँलाई चाहिँ अलिकति जिरिक बनाउनु रहेछ, त्यसले पनि मान्छे, अनि त्यो कारणले पनि मान्छे क्याप्कनमा आएको हामीले भेट्यौँ। अनि यो पनि अब एकदम स्ट्रेन्थ छ कारण चाहिँ, जस्तो सेयरिङ एरेन्जमेन्टमा बस्ने, सेयरिङ एरेन्जमेन्टमा बस्दाखेरि मेजोरिटी अफ द केसेसमा मान्छेहरू एकदमै बेस्ट फ्रेन्ड भएर एन्ड अप हुन्छ। अब कहाँ हामी नेपालको मान्छे अस्ट्रेलियामा आएर चिनेको, यहीँ आएर भेटेको, अझै कतिले त ऱ्यान्डमली फेसबुकमा देखेको एडभर्टिजमेन्टको आधारमा चिनेको हुनाले चाहिँ हामीले त्यो मान्छे त्यहीँ आएर मिलेर बस्दाखेरि एकदम जिग्री भएर गएको पनि धेरै मैले उदाहरण देखेको छु। तर कतिपय अवस्थामा चाहिँ कस्तो पनि हुँदो रहेछ भने हामी मान्छे नै पऱ्यौँ, कहिलेकाहीँ राइभलरी हुँदो रहेछ। अनि त्यो सेयर्ड एरेन्जमेन्टमा बसिरहेको बेलामा चाहिँ जस्तो सिब्लिङको बिचमा पनि, आफ्नो दिदीभाइको बिचमा, दाजुबहिनी बिचमा पनि आफ्नो बुवा आमालाई कसरी इम्प्रेस गर्ने भनेर राइभलरी भएको जस्तो, विच इज अ हेल्दी थिङ। अब त्यो देखाउँछु अथवा उसलाई माइनस गर्छु भनेर होइन कि प्यारेन्टको एटेन्सन कसले बढी लिने भने जस्तै सेयरिङमा बस्दा पनि सबै सेयरिङ एरेन्जमेन्टहरूमा एकदम स्मुथली जाँदैन, कुनै कुनैमा चाहिँ एक किसिमको राइभलरी डेभलप हुँदो रहेछ। र अनि सँगै सेयरमा बसेको मान्छेले घर किनेर गयो भने चाहिँ अनि अर्कोलाई पनि अब मैले पनि केही गर्नुपर्छ भन्ने त्यो ट्रिगर गर्दो रहेछ। कतिपय केसमा यस्तो पनि भएको छ, मलाई दुईटा फ्यामिली आउनु भएको छ, एउटा फ्यामिली आज आएर भेटेर जानुभयो, यो कुरा अरूलाई नभन्नु भन्नुहुन्छ, 3 दिन पछाडि अर्को फ्यामिली आएर यो कुरा नभन्नु म घर किन्दैछु, अथवा स्पेसली मेरो सेयरमा बसेको फलानु मान्छेलाई चाहिँ नभन्नुहोस् भन्ने खालको यस्तो समेत आउँछ। यो पनि एउटा ट्रिगर पोइन्ट रहेछ तपाईँहरूलाई यो क्याप्कनमा आउन पर्ने। अनि कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ नि, अब बच्चा पाइसकेपछि बच्चा अब लिएर अपार्टमेन्टमा भाडामा बसिराखेका छौँ, बच्चा त उफ्रिन्छ, खेल्छ, अनि तपाईँ बक्कु बच्चा छ भने सम्भवतः तपाईँको समकालीन साथीहरू पनि बच्चा भएकै हुन्छ।
उनीहरू पनि घरमा आउँदा उफ्रिँदा खेल्दा चाहिँ तलको मान्छेले तल्लो तलामा बस्ने मान्छेले चाहिँ कहिले अब हल्ला भयो अलिक बढी भयो भनेर कम्प्लेन गर्छ, रियल इस्टेट एजेन्टलाई गएर कम्प्लेन गरिदिला, स्टार्टबाट चिठी आउला, अथवा तपाईँलाई माथि आएर सिधै डोरमा नक गरेर चाहिँ यो हल्ला धेरै भयो भनिदियो भने पनि त्यसले पनि तपाईँलाई झोक चलाउँदैछ होइन, यो कति यस्तो गरेर बस्ने, म आफै केही गर्छु भने त्यो पनि हामीले अर्को एउटा कारण पायौँ। र फेरि त्यसपछि अर्को एउटा कारण भनेको चाहिँ पिआर पाएर अब के गर्ने त भन्दा नेक्स्ट स्टेप भनेकै घर किन्ने भन्ने हुँदो रहेछ। म त अहिले मैले फिजिकली मैले धेरै मान्छेहरूसँग पहिला जति हामीले अहिले यो कोभिडको कारणले गर्दा होला अथवा अरू विभिन्न कारणले गर्दाखेरि पनि अब टेक्नोलोजीको प्रयोग गरिरहेका छौँ। अहिले हामी यो फर्स्ट होम बायर सेमिनार भन्थ्यो, अहिले टेक्नोलोजीले गर्दा हामी वेबिनारमा गइरहेका छौँ। तर पहिला मैले यति धेरै मानिसहरूसँग इन्टरभ्यू गर्थेँ, दिनमा 6वटा 7वटा फ्यामिलीसँग गर्थेँ र तिनीहरूको यस्तो प्याटर्न हुन्थ्यो, मैले यो क्वेसन भनेपछि यो मान्छेले यता फर्किन्छ, यो भएपछि यो हाँस्छ, यो पछि यो हुन्छ, एक्ज्याक्टली इच एन्ड एभ्री स्क्रिप्टहरू चाहिँ प्रेडिक्टेबल छ। र ह्युमन बिइङ र स्पेसली हाम्रो नेपाली कम्युनिटी र यो माइग्रेन्ट सोसाइटी जुन छ त्यसको इच एन्ड एभ्री मुभमेन्ट इज हाइली प्रेडिक्टेबल। अब उसले यस्तो गर्छ, अब बच्चा पाउन लागेको छ, बच्चा पाउन लागेपछि नेपालबाट बुवामा बोलाउँछ, बुवामा बोलाएपछि बुवालाई चाहिँ 3 महिनापछि पठाउँछ, आमालाई 6 महिना लाग्छ, यस्तो कुराहरू एक्ज्याक्टली इच एन्ड एभ्री वानमा हाइली प्रेडिक्टेबल हुन्छ। त्यस्तै हाम्रो पिआर पनि पिआर भइसके पछाडि अब लामो समयको सङ्घर्ष, लामो समयको धैर्यता, विभिन्न खालका स्ट्रगलहरू पछि पिआर भइन्छ। र पिआर भएपछि के गर्ने त, अलिकति पैसा जमा छ। पिआर भएपछि फर्स्ट काम मैले गर्ने भनेको गाडी होला, त्यसपछि सेकेन्ड भनेको घर होला, अथवा गाडी पनि अहिले पिआर नहुँदै किन थालिसके मान्छेले। अनि पिआर भएपछि अब गर्ने सिङ्गल बिगेस्ट डिसिजन भनेको जिन्दगी अरू केही पनि बाँकी रहेन, घर किन्ने बाँकी रह्यो भन्ना साथ पिआर भएको दिन इमिडिएटली आफ्टर दे रिसिभ द्याट त्यो ग्रान्ड के अरे भिजा ग्रान्ड नोटिफिकेसन मैले कतिपय कलहरू पाएको छु, रिजनल एरियाबाट, एल्बरीबाट पाएको छु, मैले डब्बोबाट पाएको छु, त्यो रिजनल एरियामा बस्ने मान्छेहरूदेखि लिएर र इभन सिटीमै पनि बस्ने मान्छे, दाइ मेरो जस्ट पिआर भयो, नाउ आई निड टु कम एन्ड सी यु एनीवन फ्रम क्याप्कन भनेपछि त्यो खालको पनि एउटा कारण भयो। र अर्को एउटा चाहिँ रमाइलो कारण, अब अन्तिम कारण भनेको चाहिँ जब बच्चा पाउने भइसकेपछि बजारमा हामीलाई एउटा खालको न्युज, अब बच्चा पाउने भएपछि विभिन्न ठाउँमा कुराहरू गर्दा के भन्छ भने बेबी भइसकेपछि लोन दिँदैन अरे, अथवा चाहिँ बेबी भइसकेपछि बोरोइङ क्यापेसिटी घट्छ अरे, अथवा होइन बच्चा पाइसकेपछि नेपालबाट बुवामा पनि बोलाउनु पर्ने हुन्छ, अनि कमसेकम बच्चालाई आफ्नै घरमा वेलकम गरौँ, अथवा बच्चा पाएर फ्यामिली अब नेपालबाट भिजिटरहरू आउँदाखेरि अलिक बस्ने ठुलो ठाउँ भयो भने हामीलाई सहिलो पनि हुन्छ। ती सबै कारणले गर्दा पनि 3 वर्षदेखि प्रपर्टी मार्केटमा हिँडिरहेको मान्छे, यो प्रपर्टी राम्रो छ कि त्यो राम्रो छ कि भनेर खोज्दै हिँडिरहेको मान्छे, कहिले के भन्ने धेरै प्लस माइनस गरी हिँडेको मान्छे बच्चा पाउने भएपछि चाहिँ अबको फ्यु मन्थ्समा त मेरो बेबी ड्यू छ, त्यसपछि त मिसेसले काम गर्दैन अथवा चाहिँ म्याटर्निटी लिभमा बस्छ, त्यस भएपछि केही पनि नहेरिकन हतारमा निर्णय गरेको पनि मैले पाएँ। त्यही भएर हामीले भन्न खोजेको तपाईँहरू पनि अहिले जुन आज फर्स्ट होम बायरको वेबिनारमा जुन जोइन गरिरहनु भएको छ, यी र यस्तै कुनै कारण हुनसक्छ, योभन्दा अरू कुनै युनिक कारण पनि हुनसक्छ। तर मैले मेन्सन गर्न खोजेको चाहिँ मान्छेलाई जुन खालको ट्रिगर गर्ने पोइन्टहरू, अब त्यसका मेजर हाम्रो उता अर्कै छ, जस्तो मेजर रिजन त अर्कै हुन्छ तर बिग पिक्चर आइटम अर्कै हुन्छ, तर यो चाहिँ साना ट्रिगर पोइन्टहरू भयो। र मैले यहाँ माथि मेन्सन गरेको 7वटा पोइन्टहरू तपाईँले हेर्नुभयो भने यी सबै 7वटा पोइन्टहरू कुनै न कुनै रूपमा तपाईँको इमोसनसँग जोडिएको छ। हेर्नु भने तपाईँलाई कुनैमा तपाईँलाई झोक चल्यो तपाईँ आइराख्नु भएको छ क्याप्कनमा, कुनैमा चाहिँ तपाईँलाई डाहा लगाएर आइराख्नु भएको छ तपाईँ, कुनैमा चाहिँ तपाईँलाई डर लागेर आइराख्नु भएको छ, बच्चा पाएपछि मलाई दिँदै क्या हाल्नु, अब म त अहिले घर किनेँ भने 3 वर्ष घर हुन्न कि क्या, किनभने पिआर लिनलाई मलाई 5 वर्ष कुर्नु पऱ्यो, अबको चाहिँ अब घर किन्न अर्को 5 वर्ष कुर्नुपर्छ क्या भनेपछि यी सबै इमोसनली तपाईँ ड्रिभन हुनुहुन्छ, तपाईँमा डर लागेर आइरहनु भएको छ। अहिले मैले भने एक्साइटमेन्ट भएर आइरहनु भएको छ, पिआर पायो नेक्स्ट स्टेप इज टु बाई अ हाउस, एक्साइटमेन्ट छ तपाईँमा होइन, इगो छ तपाईँमा, साथीसँगै बसेको साथीले घर किनिदियो म पनि केही गरेर देखाउँछु, अथवा चाहिँ तपाईँमा लोभ छ, साथीले भर्खर किनेको प्रपर्टीको भाउ बढ्यो भनेको छ, मलाई पनि केही पैसा कमाउन मन लाग्यो भनेपछि तपाईँमा लोभ छ। यी सबै कुराहरू इमोसनल भनेको तपाईँको राइट ब्रेनबाट आउने कुराहरू हो। यो राइट ब्रेनबाट आउँदाखेरि इमोसनल्ली हुँदाखेरि मान्छेको सकेसम्म त्यो जुन इमोसनल जब तपाईँ ड्रिभन हुन्छ र तपाईँले त्यसमा राइट डिरेक्सन पाएन भने तपाईँले डिसिजन गर्ने चान्स एकदमै पोर हुन्छ, राम्रो डिसिजन गर्ने चान्स। र हामीले सबैले राम्रो गर्छौँ, मैले पनि बिगारेको छु, तपाईँले पनि बिगार्नु भएको छ, सबैले बिगार्छ जिन्दगीमा, राम्रो नराम्रो डिसिजन सबैको हुन्छ। म पनि जस्तो कुनै त्यो सुनको जलप लगाएको अथवा त्यो दुधले नुहाएको मान्छे होइन, मैले पनि धेरै मिस्टेक गरेको छु। त एभ्री टाइम मैले मिस्टेक त्यति बेला गरेको छु, मैले त्यसलाई रिफ्लेक्ट गरेर हेर्दाखेरि जतिखेर म इमोसनली ड्रिभन छु। तर इमोसनली ड्रिभन हुनु राम्रो हो कतिपय हदमा, तर वेन इट कम्स टु मनी र अनि तपाईँ इमोसनली ड्रिभन हुनुभयो भने तपाईँलाई चाहिँ डिसिजन राम्रो डिसिजन गर्ने चान्स कम हुन्छ। अझ यसलाई तपाईँले बुझ्ने एकदम ठाडो र खरो भाषामा भन्दा तपाईँलाई मान्छेले मुर्गा बनाउँछन्। त्यही भएर यो चाहिँ भेरी इम्पोर्टेन्ट। तपाईँका यी ट्रिगर पोइन्टहरू हुँदाखेरि तपाईँ मुर्गा नबन्ने हो भने तपाईँले त्यो राइट ब्रेन र लेफ्ट ब्रेनको ब्यालेन्स गर्नुपर्छ। त्यो भनेको तपाईँको जुन इमोसनलाई चाहिँ लजिकली पनि ब्यालेन्स गर्नुपर्छ। त्यही भएर अब अस्ट्रेलियामा यसरी इमोसनली ड्राइभ भएर तपाईँ आउनुहुन्छ भने घर कसरी किन्छ, म एउटा जेनरल एउटा आउटलाइन गरिदिएको छु। सबभन्दा पहिला बेच्ने मान्छे यहाँ सेलर अथवा हामीले भेन्डर पनि भन्छौँ,
उनीहरूले घर बेच्नुभन्दा अगाडि रियल इस्टेट एजेन्टलाई इन्गेज गरेका हुन्छन्। हामीले जुन देख्छौँ जस्तो फलानु रियल इस्टेट एजेन्ट, फलानु प्रपर्टी सुट लगाएर टाई लगाएर हिँड्ने मान्छेहरू, उनीहरू भनेको रियल इस्टेट एजेन्ट हो। उनीहरूको एउटै मात्र काम के हो भने यो सेलरको प्रपर्टीलाई मार्केटमा भनेको प्राइसमा भनेको टाइम फ्रेममा बेच्न प्रयास गर्ने हो। र त्यसरी प्रपर्टी बेचिदिए बापत उसले पाउने द ओन्ली वे दे मेक मनी भनेको बाई चार्जिङ द कमिसन फ्रम द भेन्डर। तिम्रो घरमा यतिमा बेचिदिन्छु र यति बेचिदिइसके पछाडि चाहिँ मलाई यति पैसा चाहिँ कमिसन दिनुपर्छ भनेर उहाँहरूले त्यसरी गर्ने भयो। र अनि कहिलेकाहीँ के लाग्छ भने रियल इस्टेट एजेन्टले टाई लगाएर सुट लगाएर तपाईँलाई चिटिक्क बाटामा भेट्दाखेरि अथवा प्रपर्टी इन्सपेक्सन गर्न जाँदा म तिमीलाई राम्रो मिलाइदिन्छु, राम्रो डिल मिलाइदिन्छु भन्दाखेरि तपाईँलाई विश्वास लाग्छ उसप्रति। तर त्यसको चाहिँ अर्थ त्यो होइन कि तपाईँलाई उसले फेभर गरिराखेको छ। उसले लिगल्ली नै सेलिङ एजेन्टले यो सेलर अथवा भेन्डरसँग लिगल्ली बाइन्डिङ कन्ट्र्याक्ट साइन गरेको हुन्छ, आई विल बी एक्टिङ इन योर बेस्ट इन्ट्रेस्ट। त्यो भएको हुनाले त्यो सेलिङ एजेन्टले तपाईँलाई फेभरेबल डिल दिने हो। कतिपय कुराहरूमा उसले अलिअलि खेल्न सक्छ भनौँ, उसको रोल छ, उसको भूमिका छ, तर मोस्ट अफ द टाइम र मेजोरिटी अफ उसको चाहिँ ड्युटी भनेको चाहिँ अलवेज टु केयर हिज भेन्डर हर भेन्डर। अनि त्यसपछि घर बेच्नुभन्दा अगाडि उनीहरूले एउटा सोलिसिटर अथवा कन्भेन्सर पनि लगाएको हुन्छ, जुन हामीले कागज साइन गर्छौँ। नेपालमा लेखापढी गर्ने भनौँ, यहाँ पनि सोलिसिटर अथवा सोलिसिटरको एउटा सर्टेन विधा मात्र गरे 2 वर्ष मात्र पढेर अर्को मेन्टेनिङ गरेर गर्ने सोलिसिटरले विभिन्न प्र्याक्टिस गर्न पाउँछ, फ्यामिली ल प्र्याक्टिस गर्न पाउँछ, प्रपर्टी ल गर्न पाउँछ, माइग्रेसन ल गर्न पाउँछ। तर त्यो सोलिसिटर नभइकन पनि तपाईँले सर्टेन हिसाब पढ्नुभयो भने र तपाईँले आफूलाई त्यहाँ लिएर जानु भने चाहिँ कन्भेन्सर भनेर गर्न पाइन्छ। कन्भेन्सरको काम भनेको चाहिँ त्यो प्रपर्टीका कन्ट्र्याक्चुअल टर्म्सहरू रेडी गर्ने, यो बेच्दाखेरि कुन शर्तमा बेच्ने, त्यसका अरू लिगल डकुमेन्टहरू कसरी गरिदिने, त्यो कन्ट्र्याक्ट तयारी गर्छ। र जब यो कन्भेन्सरले कागज तयार गर्छ र सेलिङ एजेन्टको भाटामा गइसकेपछि सेलिङ एजेन्टले चाहिँ बेच्ने मान्छेलाई स्ट्राटेजी भनेको हुन्छ, कुन टाइममा बेच्ने। विन्टरमा अलिक धेरै मान्छे हुँदैन, नबेचौँ होला, अथवा समरमा चाहिँ अथवा स्प्रिङ लागेपछि अलिक मान्छे बाहिर हुर्र आउन थाल्छन्, अनि बेचौँ होला, अथवा प्लेटफर्ममा राख्दाखेरि अनलाइनमा जाने कि बोर्डमा राख्ने कि डिस्प्ले बोर्ड, कुन मार्केटिङ स्ट्राटेजी लिने र अनि कसरी प्रेजेन्टेसन गर्ने, एज इट इज नै बेच्ने अथवा त्यसलाई रिनोभेसन गरेर अथवा केही पैसा खर्च गरेर उसलाई बेच्ने। जुन चाहिँ त्यो सेलिङ एजेन्टको काम चाहिँ सिम्पल प्रपर्टी पायो भन्दैमा ल्याएर हाहु गरेर फेसबुकमा भिडियो खिचेर हाल्ने मात्र होइन कि उसले ओनरलाई जसले बेचिरहेको छ उसलाई चाहिँ कुन टाइममा बेच्दाखेरि ठिक हुन्छ, यत्तिकै बेच्दा ठिक छ कि यसमा चाहिँ डेन्टिङ पेन्टिङ गरेर अलिकति कस्मेटिक रिनोभेसन गर्ने र त्यसपछि अरू कुन स्ट्राटेजीले त्यहाँ जाने भने उसले त्यो लेभलको चाहिँ सर्भिस पनि प्रोभाइड गर्छ। त्यो गरे बापत र त्यो रिजल्ट एक्चुअली डेलिभरी गरे बापत चाहिँ उसले पैसा पाउने भयो। र सेलिङ एजेन्टले त्यो प्रपर्टी बेच्न सकेन भने हि एक्चुअली अर सी एक्चुअली डजन्ट मेक एनी मनी। त्यसले गर्दाखेरि उसको इन्ट्रेस्ट भनेको एनी हाउ बेस्ट स्ट्राटेजी र बेस्ट मार्केटिङ क्याम्पेन रन गरेर चाहिँ त्यो प्रपर्टी सेल गर्नुपर्छ, एन्ड देन दे मेक द मनी। अब बेच्ने मान्छेलाई कन्भेन्सरले कन्ट्र्याक्चुअल रूपमा चाहिँ बाँधिराखिदिएको एकदम सबै तयारी गरिदिएको हुन्छ, सेलिङ एजेन्टले प्रोफेसनल एडभाइस दिएको हुन्छ। त्यसपछि तपाईँ हामीले प्रपर्टी हेर्दाखेरि अनलाइन त्यो एडभर्टिजमेन्ट प्लेटफर्म्समा देख्छौँ। त्यो हाम्रो realestate.com हुनसक्छ, .com.au हुनसक्छ, domain.com.au हुनसक्छ, अथवा अहिले नयाँ खुलेका अरू थुप्रै प्रपर्टीका बाइङ त्यो अथवा बाइङ र लिज गर्ने अनलाइन प्लेटफर्म्सहरू हुनसक्छ। अब त्यहाँ आउँदाखेरि चाहिँ हामीलाई मान्छेहरूले के हुन्छ नि, अब तपाईँ त घर किन्न लागिराख्नु भएको छ, तपाईँलाई त यी सबै कुरा केही थाहा छैन। तपाईँको चाहिँ सुरुवात बेच्ने मान्छेले सुरुवात गर्नुभन्दा पहिला सेलिङ एजेन्टलाई कन्ट्याक्ट गर्छ, कागज तयारी गर्छ, अनि देन ओन्ली गोज टु द अनलाइन एडभर्टिजमेन्ट प्लेटफर्ममा। तपाईँको केसमा चाहिँ तपाईँ सिधै अनलाइन प्लेटफर्ममा गइराख्नु भएको हुन्छ। तपाईँलाई हुन त हुन्छ, तपाईँले यो प्रोसेसमा तपाईँलाई केही ब्याकअपमा मान्छे चाहिन्छ, जस्तो मानौँ लोनको लागि ब्याङ्क अथवा तपाईँलाई मोर्गेज ब्रोकर चाहिन्छ। भोलि प्रपर्टीमा कन्ट्र्याक्ट साइन गरिसके पछाडि अथवा प्राइसमा एग्री गरेर बिफोर यु साइन द कन्ट्र्याक्ट तपाईँलाई पनि कन्भेन्सर सोलिसिटर चाहिन्छ तपाईँको रिप्रेजेन्ट गर्ने। र त्यो कन्ट्र्याक्ट लिइसके पछाडि त्यसको सर्टेन टाइममा तपाईँलाई चाहिँ त्यो कुलिङ अफ भन्छ, अथवा चाहिँ त्यो बिचमा तपाईँले फर्दर रिसर्चहरू गर्ने, ड्यु डिलिजेन्सहरू गर्नको लागि बिल्डिङ र फेस इन्सपेक्टरहरू चाहिन्छ। मैले यो डायग्राम हेर्नुभयो भने इन्टेन्सनली अलिकति डिफ्रेन्ट बनाएको छु। सेलर यहाँ छ, उसलाई चाहिँ 2टा स्ट्राइकर छ, तपाईँको चाहिँ यहाँ छ ब्याङ्क, सोलिसिटर, बिल्डिङ र पेस्ट इन्सपेक्टर, तपाईँ चाहिँ यहाँ स्ट्राइकर हुनुहुन्छ। भनेको मतलब अघि मैले माथि देखाएको टप 8 रिजन्स भनेको इमोसनली तपाईँ ड्रिभन हुनुहुन्छ र सबैले तपाईँलाई यहाँ पछाडिबाट उचालेर तपाईँले गएर अगाडि चाहिँ जुलुसमा अथवा झैझगडामा तपाईँलाई अगाडि फ्रन्टमा फेस गराइदिएको जस्तो छ। त्यो गर्दाखेरि चाहिँ यो धेरै जस्तो अस्ट्रेलियाको होम बाइङ प्रोसेस चाहिँ ब्यालेन्स छैन। अब के चाहिँ हुनुपर्छ त भन्दाखेरि उसलाई चाहिँ डिफेन्ड गर्ने 2 जना छ, तपाईँ चाहिँ अगाडि छाती थापेर गोली थापेर त्यो सब गरिरहनु भएको हुन्छ। र यो रियल इस्टेट एजेन्टहरू यस्तो खतरा ट्रेन्ड हुन्छन्, यति डेली प्र्याक्टिस गर्छन्, इच एन्ड एभ्री स्क्रिप्ट इज प्र्याक्टिस। उनीहरूले चाहिँ हाम्रो जिम गरे जस्तो उनीहरूको पनि त्यो जिम हुन्छ, त्यो चाहिँ मोटिभेसनल जिमहरू त्यस्ता सब्सक्रिप्सन गरेका हुन्छन्। तिनीहरूले बोल्ने शब्दहरू, तिनीहरूले बोल्ने तिनीहरूले जस्तो युज गर्ने टेक्निकहरू, सेल्सका टेक्निक्सहरू वान अफ द बेस्ट इन द वर्ल्ड हुन्छ। अनि त्यसको उसमा तपाईँ जस्तो इमोसनली साथीलाई देखाउनको लागि लोभ लागेर
बच्चा पाउँछ कि अब लोन दिने भने डराएर अनि त्यसै हिँडेको मान्छे तपाईँ अगाडि छाती थापेर जाँदाखेरि सम्भवतः तपाईँले मुर्गा बन्ने चान्स, तपाईँले गोली खाने चान्स, तपाईँ ढल्ने चान्स हाई हुन्छ। तर होल प्रोसेस चाहिँ के हुनु पर्थ्यो भने जस्तो जसरी उसलाई रिप्रेजेन्ट गर्यो तपाईँलाई कोही न कोही यहाँ हात समाइदिने मान्छे चाहिन्छ। त्यही भएर हामीले एउटा चाहिँ तपाईँको ब्याकअपमा ब्याङ्क अथवा मोर्गेज ब्रोकर हुन्छ जसले फाइनेन्सको साइड टेकन केयर अफ गर्छ। त्यसपछि लिगल कुराहरू हेरिदिनको लागि चाहिँ कन्भेन्सर हुन्छ र त्यसपछि आएर त्यही कन्भेन्सरले नै अर्गनाइज गरिदिएर बिल्डिङ र पेस्ट इन्सपेक्टर। कतिपय केसमा क्यानबेराहरूको केसमा चाहिँ कन्भेन्सरहरूले नगरेर हामी आफैले खोज्न पनि हुनसक्छ। तर यो जुन मैले तपाईँलाई जुन डायग्राम देखाएँ त्यसको धेरै ग्राफिक रूपमा राम्रो नभए तापनि त्यसमा चाहिँ 2 भर्सेस 1 यहाँ अगाडि दुईटा चाहिँ फ्रन्ट लाइनमा दुईटा छ स्ट्राइकर भर्सेस तपाईँ 1 बायर र त्यसपछि 2 एक्सपिरियन्स भर्सेस तपाईँ 1 नोभिस। यु आर बाइङ यो होम फर द फर्स्ट टाइम इन योर लाइफ। जबकि रियल इस्टेट एजेन्ट र इ कन्भेन्सर भनेको चाहिँ हन्ड्रेड्स अफ ट्रान्जेक्सन गरिसकेका हुन्छ। त्यसले गर्दाखेरि तपाईँले हो अब सबै मान्छेलाई म नराम्रै आउटकम हुन्छ भन्दिनँ, कतिपय मान्छे एक्सट्रिमली लकी पनि हुन्छ, कतिपय राम्रो पनि रिजल्ट पाएको हुन्छ, तर चान्सेस अफ गेटिङ अ फेयर ग्राउन्ड चाहिँ एकदमै लो हुन्छ। तर हामीले चाहिँ के भन्छौँ भने यो सबै कुराहरूलाई प्रोसेसलाई कोअर्डिनेट गर्न सक्यो भने चाहिँ तपाईँले आफ्नो डिसिसन मेकिङलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। एज अ रिजल्ट तपाईँ मुर्गा हुने चान्सबाट बस्न सकिन्छ अथवा त्यसको इम्प्याक्ट थोरै हुनसक्छ, त्यसलाई हामीले मिनिमाइज गर्न खोज्ने हो। अब लोन लिनको लागि चाहिँ ब्याङ्क र मोर्गेज ब्रोकर तपाईँसँग दुईवटा च्यानल छ यहाँ। एउटा चाहिँ तपाईँ सिधै ब्याङ्कमा जान सक्नुहुन्छ, आफ्नो जुन ब्रान्चमा तपाईँले खाता पाता राखिरहनु भएको छ, लामो समय अस्ट्रेलिया आएदेखि नै ट्रान्जेक्सन गरिरहनु भएको बैंक होला, त्यसमा सिधै ब्रान्चमा गएर त्यसका लेन्डरहरूले पनि तपाईँलाई लोनहरू अप्रुभ गरिदिने अथवा यतिसम्मको प्रि अप्रुभ गरिदिने विदिन 15 मिनटमा गरिदिन्छ। अहिले त झन् बैंक र ब्रोकरको बिचमा जुन कम्पिटिसन बढेको छ एकदम फास्ट गरिदिन्छ बैंकहरूले विदिन 15 मिनट्समा। तर त्यसको ठ्याक्कै उल्टो चाहिँ अर्को मोर्गेज ब्रोकर पनि सेकेन्ड अप्सन भयो तपाईँलाई। मोर्गेज ब्रोकरमा आउँदा चाहिँ फाइदा के हुन्छ भने जस्तो मोर्गेज ब्रोकर्स आउँदा उनीहरूले चाहिँ सपिङ गर्ने अप्सन दिन्छ। जस्तो मानौँ तपाईँ कम्युनिटी ब्याङ्कको कस्टमर हुनुहुन्छ, तपाईँ न्यापको कस्टमर हुनुहुन्छ अथवा एएनजेडको कस्टमर, त्यहाँ जानुभयो भने तपाईँले अब लोन त तपाईँलाई उनीहरूले प्रि अप्रुभ गर्ला, तर आर यु गेटिङ द गुड डिल अथवा चाहिँ अरू कम्पिटेटिभहरू पाइरहेको छैन, तपाईँले राइट प्रोडक्टहरू पाइरहेको छैन, त्यो कुराहरू सपिङ गर्ने चान्स चाहिँ ब्रोकरसँग गयो भने मोस्ट अफ द ब्रोकर्सहरूसँग हुन त 25-26वटा लेन्डरसँग एक्रेडिटेसन हुन्छ, तर एटलिस्ट उनीहरूले 6-7वटा तपाईँलाई कम्पेयर गरिदिन सक्छन्। तपाईँ नै हरेक 6-7वटा बैंकमा गइराख्नुभन्दा एक ठाउँमा गएपछि सपिङ गर्न सकिन्छ इन टर्म्स अफ कम्पिटेटिभनेस। सेकेन्ड भनेको तपाईँको सिचुएसन स्पेसिफिक हुन्छ। जस्तो मानौँ अहिले कतिपय मान्छेहरू जब किपरमा हुनुहुन्छ, कतिपय मानिसहरूको चाहिँ म्याटर्निटी लिभमा बसेको बेला हुन सक्ला, कतिको जब भर्खर सुरु भएर केजुअल 3 महिना भएको हुन सक्ला। त्यति बेला बैंक एमा गयो भने तपाईँलाई म लोन दिन्न भन्यो भने द्याट इज नट द फाइनल आन्सर। बैंक बीले चाहिँ लोन दिने हुनसक्छ। त्यही भएर मोर्गेज ब्रोकरमा जाँदाखेरि चाहिँ तपाईँको सिचुएसन अनुसार आई थिङ्क तपाईँलाई यो बैंक हो र त्यो बिचमा चाहिँ उनीहरूले कम्पेरिजन गरिदिन्छ, देन उहाँले त्यसको इन्ट्रेस्ट रेट, त्यसको कुन प्रोडक्ट लिने, अनि त्यो उनीहरूले प्रोसेसहरू कोअर्डिनेट गरिदिन्छ। अर्को कुरा चाहिँ ब्रोकरसँग जाँदाखेरि तपाईँलाई कन्भिनियन्स पनि हुन्छ। अब मैले भन्छु नि यहाँ जस्तो हामीलाई जसले जतिसुकै भने पनि बिरामी भयो भने कतिपय कुराहरू इमोसनहरू तपाईँले नेपालीमै एक्सप्रेस गर्नुहुन्छ होला। तपाईँको चाहिँ आइएल टेस्टमा 9 आउट अफ 9 आएको होला, पिटिईमा तपाईँले चाहिँ रिकर्डेड वर्ल्ड गिनिज बुकमै राख्नु भयो होला, तर तपाईँ बिरामी भएर हस्पिटलमा जाँदै गर्दा तपाईँ रुँदै गर्दा तपाईँ इङ्ग्लिसमा रुनुहुन्न। त्यो सत्य हो। तपाईँलाई चाहिँ भनौँ न एकदमै त्यो के अरे पेट बाउडेर आइरहेको छ भन्ने कुरा तपाईँले इङ्ग्लिसमा आइरहनु, अब तपाईँले कसरी भन्नुहुन्छ, पुरा टाउकोमा मेरो सोला चस हानिरहेको छ भन्ने कुरा कसरी एक्सप्रेस गर्नुहुन्छ। त्यो कुरा कतिपय कुरा हामी जुन कल्चरमा हुर्क्यौँ, जुन कुरा हामीले चाहिँ हाम्रो कम्युनिकेसन गर्ने त्यो कल्चर र त्यो हाम्रो इमोसन जसले बुझ्छ त्यसले मात्रै बुझिरहन्छ। अब मैले तपाईँहरूलाई यही प्रपर्टीको हकमा टाइटल भन्यो भने के हो भने तपाईँले बुझ्नुहुन्न, त्यो भनेको लाल पूर्जा भने तपाईँले बुझ्नुभयो। अघि मैले कन्भेन्सर भनेर मैले लामो समय कन्भेन्सरले ए गर्छ बी गर्छ अरे 2 घन्टा लेक्चर दिए पनि तपाईँले बुझ्नुहुन्न। नेपालमा लेखापढी गर्ने मान्छे छ नि भनेपछि तपाईँले बुझ्नुहुन्छ। भने कतिपय कुराहरू हामी कल्चरली ड्रिभन हुन्छ र इमोसनली हामी त्यो पुस भएको बेलामा त्यो कल्चरलाई हामीले लिन सक्यौँ भने चाहिँ त्यसले हामीलाई डिसिजन गर्न सजिलो हुन्छ। त्यसले गर्दा तपाईँलाई कन्भिनियन्स छ। कतिपय ढुकुटी खेलेको कुरा तपाईँले बैंकमा गएर बुझाउन पनि सक्नुहुन्न, भन्न पनि सक्नुहुन्न। त्यो मान्छेको जुन खालको उसले ढुकुटी बुझेको पनि छैन, हाम्रो जुन कल्चरल कुराहरूले बुझ्दैन। त्यही भएर मोर्गेज ब्रोकरमा जाँदा चाहिँ तपाईँलाई सेकेन्ड हुने भनेको चाहिँ कन्भिनियन्स पनि हो। तपाईँलाई मनमा लागेको औडा तपाईँले व्यक्त गर्न सक्नुहुन्छ, तपाईँलाई मनमा लागेका क्वेसन नो म्याटर जति स्टुपिड तपाईँलाई लागे पनि सोध्न सक्नुहुन्छ। रिसै उठ्यो ब्रोकरले गरेर सर्भिस दिएन भने तपाईँले गाली पनि गर्न सक्नुहुन्छ। भनेपछि यी सबै कुराहरू बैंकमा गएर टेबल ठटाउन आज जाउँ भने 5 बजे पछाडि बन्द भनेर त्यो खालकोबाट बाहिर आउनलाई पनि कन्भिनियन्सको लागि पनि तपाईँले मोर्गेज ब्रोकरहरूसँग गर्न सकिन्छ। अनि अहिले मैले भने तपाईँको यहाँ 2 भर्सेस 1 एक्सपिरियन्स भर्सेस नोभिसको खेल परिरहेछ भने त्यसमा पनि उनीहरूले जुन प्रोसेसमा हेल्प गर्छन्। अब मोर्गेज ब्रोकर भन्दामा एकदमै खतरा जान्छ, सबै मोर्गेज ब्रोकरले गर्छ भन्ने होइन, तर जस्तो भर्खरै आएको नयाँ सिकारु मोर्गेज ब्रोकर भए पनि ही नोज बेटर देन यु, त्यो चाहिँ कन्फर्म हो। किनभने ऊ त कमसेकम तपाईँले भन्दा यो प्रपर्टी बाइङ प्रोसेसमा कपाल अफ मन्थ्स कपाल अफ भनौँ इयर्स तपाईँले प्र्याक्टिस गरेको छ नि त। अब सबै मान्छे अनुभवी भएर एकदमै खतरा हुन्छ भने पनि होइन, तर
केही नभने तपाईँ त फर्स्ट टाइम घर किन्छु भनेर हिँड्नुभन्दा चाहिँ कुनै न कुनै मोर्गेज ब्रोकर चाहिँ तपाईँभन्दा कुनै कुनै उसमा तपाईँभन्दा राम्रो हुन्छ। त्यसले गर्दा त्यो आफ्नो उसमा प्रोसेसमा लिएर जान चाहिँ साथ चाहियो। र अर्को भनेको चाहिँ अनगोइङ केयर। जब लोन लिइसके पछाडि तपाईँको बल्ल खास गरी सुरु हुन्छ। मोर्गेज भनेको 30 वर्षलाई तपाईँले चाहिँ बाचा गरेको हो। अब लोन लिइसक्नु नै लिनु ठुलो कुरा होइन। त त्यस पछाडिको 30 एजमा चाहिँ अब तपाईँको एक्चुअल कस्ट अफ यो लोन त्यहाँबाट सुरु हुन्छ। तपाईँले हरेक वर्ष रेट रिभ्यू गराउनु भएको छ कि छैन, अथवा चाहिँ ब्याङ्कहरूले तपाईँलाई सम्झेर उनीहरूले फोन गर्नेवाला छैन। तपाईँले नै मोर्गेज ब्रोकरलाई कन्ट्याक्ट गर्नु पर्यो, अथवा मोर्गेज ब्रोकरले उनीहरूलाई कन्ट्याक्ट गर्नु पर्यो। हामीसँग पहिला धेरै ठुलो प्रब्लम के थियो भने लोनको बुक ग्रो हुँदै गइसके पछाडि अनगोइङ कस्टमर केयरमा हामीलाई इस्यु हुन थाल्यो। हामीलाई के लाग्यो भने ब्याङ्कले अटोमेटिकली रेट घटाइदिन्छ होला भन्ने लाग्यो, अथवा क्लाइन्टले हामीलाई फोन गर्नुहुन्छ होला अनि घटाइदिउँला भन्ने लाग्यो। त्यो दुइटै कुरामा सत्यता छैन रहेछ। ब्याङ्कले चाहिँ एक्जिस्टिङ क्लाइन्टलाई र न्यू क्लाइन्टलाई चाहिँ डिफ्रेन्ट तरिकाले ट्रिट गर्छ। त्यो उनीहरूको गेम हो, उनीहरू दे आर स्मार्टफुल। त्यो कुरा मलाई पछि थाहा भयो। जस्तो उनीहरूले अहिले बजारमा 0.25%ले ब्याज घट्यो भने न्युज आउँदाखेरि 0.25%ले घट्यो भनेर आउँछ। तर त्यसको फाइन डिटेलमा चाहिँ एक्जिस्टिङ कस्टमरलाई 0.2 र न्यू कस्टमरलाई 0.25 भनेर आउँछ। अनि त्यसले गर्दा तपाईँलाई के हुँदो रहेछ भने जहिले पनि नयाँ कस्टमरलाई उनीहरूले बढी फोकस गर्ने, लोयल कस्टमर एक्जिस्टिङ कस्टमरलाई चाहिँ अलिकति केयर कम गर्ने। के एजुम्सनमा भने उनीहरूलाई के थाहा छ, एक्जिस्टिङ कस्टमरहरू अल्छी हुन्छन्, रिभ्यू गर्दैन, त्यो भए चाहिँ वी स्टिल कन्टिन्यू मेकिङ मोर मनी फ्रम देम भनिरहेछ। एकचोटि ल्याएर प्याक गरेपछि भइहाल्ने। अनि त्यसलाई चाहिँ हरेक वर्ष एनुअल रेट रिभ्यू गरिदियो भने त्यो रेट रिभ्यूले चाहिँ जुन अब नयाँ र पुरानोको बिचको जुन ग्याप छ त्यसलाई हामीले मेन्टेन गर्न सक्छौँ। र क्यापकनमा हामीले मोर्गेज ब्रोकिङ सुरु गरिसकेपछि म वान म्यान ब्यान्ड थिएँ, सबै कुराहरू मैले एक्लैले गर्नु पर्दाखेरि त्यो पार्ट एकदमै ल्यागिङ भएको थियो। धेरै जस्तो हाम्रो अरू कुनैमा हाम्रो कम्प्लेन थिएन, हाम्रो कहीँ कतै इस्यु थिएन। एउटै मात्र सिङ्गल बिगेस्ट कम्प्लेन वी ह्याड वाज त्यो अनगोइङ कस्टमर केयरमा। तर हामीलाई के थाहा भने ब्याङ्कले चाहिँ अब तपाईँले भन्नुहुन्छ क्यापकनले गर्ला भनेर, हामीले भन्छ कस्टमरले सम्झाउला भनेर, दुइटाको बिचमा चाहिँ कसले कसलाई गर्ने हेराखेर गर्दाखेरि ब्याङ्क लिएर गइरहेको थियो। हामीले के गर्यौँ भने 2016बाट आएर कस्टमर केयर डिपार्टमेन्टमा फुल टाइम हामीले रोल क्रिएट गऱ्यौँ। र उहाँहरूको काम भनेको एभ्री इयर तपाईँले जहिले पनि शङ्का लाग्यो, जहिले पनि मनमा लाग्यो, रिक्वेस्ट गर्न मन लाग्यो, क्वेसन आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर तपाईँले हामीलाई बिर्सेर भाग्नुभयो भने पनि एभ्री इयर चाहिँ हामीले तपाईँलाई एटलिस्ट टच बेस गरेर तपाईँको रेट रिभ्यू गरिदिन्छौँ, ताकि बजारमा आइरहेको नयाँ कस्टमरलाई, हाम्रै कस्टमरले नयाँमा यतिमा पाइराख्नु भएको छ, तपाईँको रेट त्यसमै हुन्छ भनेर हामीले त्यो ट्राई गरिदिन्छ। र 99% केसमा त्यो भइरहेको पनि छ। र अहिले पनि हामीसँग हेर्नु भने कस्टमर केयरमा फुल टाइम रोल छ, जुन चाहिँ क्यापकनको एउटा स्ट्रेन्थ हो। र मैले चाहिँ त्यो चाहिँ दाबाको साथ भन्न सक्छु द्याट वाज माई सिङ्गल बिगेस्ट ब्लन्डर। र हामीले त्यसमा वर्क अन आवर मिस्टेक, र अहिले चाहिँ द्याट इज आवर सिङ्गल बिगेस्ट एसेट। र अरू धेरै ब्रोकर अथवा ब्रोकर ग्रुपहरूमा त्यो डिपार्टमेन्ट हुँदा पनि हुँदैन, र उनीहरूले त्यसको आवश्यकता महसुस पनि गरेको छैन। र अनि अर्को ब्याङ्कले चाहिँ तपाईँलाई फलानुलाई अहिले बजारमा यति ब्याज चलिरहेको छ, तिम्रो रेट महँगो भएर चाहिँ अलिकति म घटाइदिन्छु भने यु विल नेभर एभर गेट द्याट कल। त्यही भएर मोर्गेज ब्रोकरमा जाने अर्को एउटा कारण भनेको चाहिँ अनगोइङ कस्टमर केयर पनि हो। र अब यसरी घर यसमा तपाईँलाई मैले प्रोसेसको बारेमा भने ब्याङ्क र ब्रोकरको बिचमा। अनि अहिले चाहिँ हुन्छ नि, अब रिसेसन हुन लागिरहेको छ, अथवा चाहिँ जब धेरैले गुमाइराखेको छ, कहिले किन्ने होला घर? अब एकदम धेरैलाई प्रश्न आउँछ, अब अहिले किनेपछि डुब्ने पो हो कि क्या हो? 2-3 वर्षसम्म किनेन, बल्ल किन्ने बेला हो, यही बेला चाहिँ यस्तो भयो, मलाई नै कुरेर बस्या जस्तो छ, मैले कुरेपछि गर्लमा हुने जस्तो छ भन्ने त्यो खालको तपाईँमा फिलिङ्सहरू आइरहेको हुनसक्छ। त्यही भएर घर कहिले किन्ने भन्नेमा चाहिँ मैले जहिले पनि भन्छु, इज दिस अ राइट टाइम टु बाई भनेर कसैले भन्यो भने तपाईँ को हो भन्ने कुरामा भर पर्छ। तपाईँ फर्स्ट होम बायर हो कि इन्भेस्टर हो? इफ यु आर अ फर्स्ट होम बायर हो भने धेरै प्लस माइनस गर्नु परेन। इन्भेस्टर हो भने तपाईँले चाहिँ हालेको पैसाको रिटर्न पनि हेर्नुपर्ने हुन्छ। यदि तपाईँ हालेको पैसाको चाहिँ तपाईँ सुक्खा सुक्खा हिसाब गर्नुहुन्छ भने इन्भेस्टर हो भने मेबी तपाईँ मेलबर्नमा बस्नुहुन्छ भने तपाईँलाई चाहिँ होबार्टमा किन्न पर्ने पनि हुनसक्ला राम्रो रिटर्नको लागि, अथवा होबार्टमा बस्ती छ भने रिजनल एरियामा गएर किन्न पनि हुनसक्ला, अथवा म्यानी टाउनमा गएर त्यस्तो पनि हुनसक्ला, अथवा अस्ट्रेलियामै नभएर सबभन्दा राम्रो पैसाको ग्रोथ भइरहेको कुनै भनौँ न वर्ल्डका कुनै अरू कन्ट्रीमा गएर इन्भेस्ट गर्नुपर्ने होला। तर यदि तपाईँको फर्स्ट होम छ भने चाहिँ भनौँ न यो राइट टाइम भन्ने कुरै होइन। तर जहिले पनि तपाईँले हेर्नु पनि चाहिँ के हो भने तपाईँको सेटलमेन्टको जर्नी हेर्नु पऱ्यो, र तपाईँको बायोलोजिकल साइकल। जस्तो मैले हिजो भर्खर पनि यहाँ म एकजना साथी चाहिँ उहाँको बच्चा भयो, अनि मैले फेसबुकमा देखिसकेपछि उहाँलाई टेक्स्ट मेसेज गरेर अनि ल बच्चा भएछ वेलकम टु प्यारेन्टहुड भने, अनि उहाँको बाइ द वे स्ट्याटस चाहिँ टेम्पोररी रेजिडेन्ट हुनुहुन्छ उहाँहरू, टिआर, हाम्रो पर्मानेन्ट रेजिडेन्ट भइसकेको छैन। अब उनीहरूको एउटा बायोलोजिकल साइकल अनुसार जस्तो तपाईँ अस्ट्रेलियामा आओस् कि नेपालमा बसोस्, पिआर होस् कि सिटिजन होस्, अथवा विद्यार्थी नै होस्, अथवा तपाईँ चाहिँ के अरे भनौँ न जस्तो के अरे पैसा कमाओस् कि बेरोजगार होस्, इट डजन्ट म्याटर। बायोलोजिकल साइकल अनुसार देयर आर सर्टेन थिङ्स द्याट यु निड टु डु। भन्छ उनको अब भनौँ प्यारेन्ट हुनु पनि अथवा मिसेसले बच्चा पाउनु भने त्यो एउटा इट्स अ पार्ट अफ द लाइफ हो, र त्यो चाहिँ त्यो एउटा सर्टेन टाइममा गर्नुपर्छ। त्यो उनीहरूले त्यही बेला एक्सर्साइज गर्यो। अब त्यसको लागि चाहिँ अब म पिआर भएर गर्छु भन्दाखेरि चान्सेस आर द्याट 10 वर्ष अस्ट्रेलियापछि पिआर नहुने पनि सक्छ नि त।
त्यो पनि हामीले देखिरहेको छौँ। कति मान्छे फर्केर पनि गइरहेको छ। पैसा कमाएर म गर्छु भन्दाखेरि त्यो पनि नहुन सक्छ। तर हामीले हेऱ्यो भने चाहिँ के भने तपाईँ अस्ट्रेलिया आएको चाहिँ 10 वर्ष भइसक्यो हुन सक्ला। अनि तपाईँ चाहिँ एउटा भाडामा बसिसक्नु भएको छ। तपाईँसँग नेपालमा करोडौँको सम्पत्ति पनि होला। तर चाहिँ अब त्यो प्रपर्टी बेच अहिले जुन भाडामा बसिरहेको प्रपर्टी बेचिदियो भने 30 दिनमा तपाईँलाई त्यो कोठा खाली गरेर जानुपर्छ। त्यति बेला तपाईँको आत्मसम्मानमा लाग्ने चोट तपाईँलाई मनमा वर्षदेखि म सिटिजन हुँ, मेरो चितवनमा अथवा चाहिँ उहाँ चाहिँ बुटवलमा अथवा चाहिँ मेरो काठमाडौँमा चाहिँ 5 करोडको घर छ भनेर इट डजन्ट म्याटर, यु हेभ टु लिभ द्याट प्याकेट द्याट प्रपर्टी विदिन नेक्स्ट 30 डेज। भनेपछि तपाईँ सेटलमेन्टको कुन जर्नीमा हुन्छ तपाईँ, त्यही कुरा विद्यार्थी कालमा तपाईँलाई नघोष्ला, तर सिटिजन भइसकेपछि त्यसले बढी घोच्न सक्छ। तपाईँको आफ्नो बायोलोजिकल साइकल अब तपाईँले अब अहिले एउटा सर्टेन टाइममा सर्टेन कुराहरू गर्ने हुन्छ। हिजोसम्म रक गीत मनपर्ने मान्छेलाई पछि बिस्तारै लोकगीत र लास्टमा गएर भजन मनपर्छ। अब तपाईँको बुवाहरू जुन यहाँ घुमाउन ल्याउनुहुन्छ उहाँलाई चाहिँ जति पनि तपाईँले बिजनेसको आइडिया दिनुहोस् 60-65 वर्ष भइसकेपछि उहाँले अब गएर नेपालमा म यति अरब कमाउँछु भन्ने उहाँहरूको दिमागमा आउँदैन। किनभने त्यो उमेर सँगसँगै तपाईँको रिस्क टेकिङ त्यो जुन बानी छ एटिच्युड त्यो पनि घट्दै जान्छ। तपाईँको आवश्यकता पनि घट्छ र एउटा सर्टेन टाइममा तपाईँलाई प्रपर्टी चाहिएन भने सम्भवतः तपाईँलाई प्रपर्टी नचाहिने पनि हुनसक्छ आफ्नै प्रपर्टी। त्यही भएर हामीले चाहिँ आफ्नो लाइफ साइकल पनि हेर्नुपर्छ। तर यदि तपाईँ बस्ती गरेर किन्ने हो भने चाहिँ मैले सबैलाई भन्ने गरेको छु, इन्भेस्टमेन्ट गर्ने भने चाहिँ ठिक छ, तपाईँले गरेका त्यो जिज्ञासाहरू तपाईँलाई आएको त्यो अब्जेक्सनहरू एक्सेप्ट के अरे अन्डरस्ट्यान्डेबल। तर यदि आफू बस्ने हो भने चाहिँ त्यति बेला किन्न पर्यो जतिखेर तपाईँले सक्नुहुन्छ, त्यतिखेर किन्नु पर्यो जतिखेर तपाईँलाई आवश्यक हुन्छ, र त्यतिखेर किन्नु पर्यो जतिखेर बैंकले तपाईँलाई विश्वास गर्छ। अबको 1-2 वर्ष पक्कै सहज हुँदैन। अब प्रपर्टी मार्केट देखेर ओभरअल रिसेसन अस्ट्रेलिया मात्र नभएर सबैतिर त्यो हामीले भनौँ त्यति ब्राइट छैन। अनि त्यो हुँदाखेरि अब प्रपर्टीको भाउहरू घट्न पनि सक्ला। तर तपाईँले यो राइट टाइम हो अब किन्नु भन्दाखेरि चाहिँ कतिपय मान्छे जबलेस भएर बसिराखेको हुनसक्छ नि त। भनेपछि प्रपर्टी मार्केटले सपोर्ट गरे मात्र भएन, तपाईँको सिचुएसन इज भेरी इम्पोर्टेन्ट। यदि तपाईँ 100% क्यास लिएर आउनु भएको छ, 5 लाख 6 लाख नगद लिएर बस्नु भएको छ, हाम्रो नेपालतिर कतिपय केसमा गर्छौँ, त्यो नगद लिएर बसेको हो भने चाहिँ हो मार्केट कहिले घट्ला र कुरेर बस्छु भन्ने हो। तर यदि तपाईँ बैंकसँग ऋण लिने हो भने अब यहाँ तपाईँको डिसिजनले मात्रै केही गर्नेवाला छैन, बैंकको डिसिजनमा पनि भर पर्ने भयो। बैंकले पनि कहिले काहीँ क्रेडिट पोलिसी चेन्ज गर्न सक्छ, के जसलाई दिने उसलाई नदिने भन्न सक्ला। हिजो अस्ति चाहिँ कुनै वर्करहरूमाथि भेदभाव नगर्ने बैंकले अहिले रिटेल वर्कर, हस्पिटालिटी वर्कर र एयरलाइन्सको वर्करलाई अलि हाई रिस्कमा राखेको छ। यस्ता कुराहरू चेन्ज हुन सक्छन्। त्यही भएर यदि तपाईँले घर किन्ने हो भने चाहिँ जहिले सक्नुहुन्छ त्यतिखेर किन्ने, जहिले आवश्यक पर्छ त्यतिखेर किन्ने, र जतिखेर बैंकले पत्याउँछ त्यतिखेर किन्ने। तर के चाहिँ इम्पोर्टेन्ट हो भने यसरी घर किनिसकेपछि तपाईँको लाइफस्टाइलमा कम्प्रोमाइज हुनु भएन। अब तपाईँको जबको सेक्युरिटी चाहिँ इम्पोर्टेन्ट हो। त्यो लाइफस्टाइल भनेको के हो भने धेरै मान्छेले चाहिँ आफूले सक्ने भन्दा बढी आँटेका छन्। आफूले चाहिँ दुईटा काम गरिराखेका हुन्छन्, फुल टाइम र अर्को पार्ट टाइम। अझ कतिले त दुईटा फुल टाइम काम गरिराखेका हुन्छ। अनि त्यो फुल टाइम काम चाहिँ उसको अबको 30 वर्षसम्म कन्टिन्यू हुन्छ भन्ने उसको एक्सपेक्टेसन हुन्छ। त्यो चाहिँ सम्भव छैन, फिजिकली पनि सम्भव छैन, त्यो चाहिँ भनौँ कुनै पनि एङ्गलबाट त्यो पोसिबल छैन। तर त्यसलाई आधार बनाएर तपाईँले धेरै लोन लिनु भने तपाईँ जिन्दगी चाहिँ सोचे जस्तो बन्दैन। अनि त्यसपछि तपाईँको लाइफस्टाइलमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, तपाईँलाई ऋणको भारले थिच्दै जान्छ। त्यतिखेर तपाईँले राइट टाइममै किनेको भए पनि तपाईँलाई उद्योगति सुरु हुन्छ। त्यही भएर हामीले इम्पोर्टेन्ट भने चाहिँ के हो भने जतिखेर हामीलाई चाहिने हो त्यतिखेर किन्ने, जहिले बैंकले पत्याउँछ त्यतिखेर किन्ने। तर हामीले वी निड टु मेक स्योर द्याट वी मेन्टेन आवर लाइफस्टाइल, वी मेन्टेन द जब सेक्युरिटी, र वी अलवेज वर्क फर द करियर ग्रोथ। अनि कहिलेकाहीँ हुन्छ नि अब सिडनीमा बसिरहेको मान्छे मलाई सोच्छु म सिडनीमै किने क्या बरु, अथवा नभए अहिले होबार्टतिर पनि चलिरहेको छ, अथवा एयरलाइनमा गएर किन्ने कि, अथवा डार्विनतिर मेरो दिदी भाइ अथवा चाहिँ हुनुहुन्छ त्यहाँ गएर किन्ने हो कि भन्नुहुन्छ होइन। अनि त्यो भनेको नि एकदम जेनरिक क्वेसन हो। तर तपाईँले सोध्न पर्ने भनेको त्यो प्रपर्टी किनेर के गर्ने भन्ने कुरा हो। त्यसलाई तपाईँ गएर बस्ने हो भने तपाईँ जहाँ बस्ने त्यही किन्ने हो। तर कहाँ भाउ बढ्दैछ कहाँ घट्दैछ भने तपाईँ जाने होइन। कोही मान्छेलाई कस्तो हुन्छ नि, तास्मानियाको हावापानी एकदम राम्रो लाग्यो, आई वान्ट टु गो टु तास्मानिया। कतिपय मान्छेलाई हेल्थको कारणले गर्दा मलाई अलिकति वार्म र सन्नी त्यो इन्भाइरोमेन्ट चाहिन्छ, त्यो रिक्वायरमेन्टै होला। बच्चा बिरामी भएको भइ गऱ्यो, म यस्तो जाडोमा बस्न सक्दिनँ, म वार्ममा जान्छु, देन दे निड टु गो टु ब्रिस्बेन र क्विन्सल्यान्डको कुनै ठाउँमा। अथवा कोहीलाई चाहिँ अलिकति ट्रपिकल हावापानी भयो भने बच्चा बिरामी हुने त्यस्तो एलर्जीका कुराहरू हुन्छ, त्यो मान्छेहरू डार्विन जानु पर्ला। भनेपछि त्यो चाहिँ आफ्नो निड र तपाईँले मेरो जब अबको नेक्स्ट 5-7 इयर्समा मेरो यो करियरमा त्यहाँनिर स्कोप छ त्यसको आधार बनाएर हेर्ने हो। न कि तपाईँको कोही रिलेटिभले कुनै साथीहरूले फलान ठाउँ बसेको छ, यहाँ त यस्तो गाह्रो छ प्रपर्टी किन्यो भने सँगसँगै बढ्छ किन भन्यो भने त्यस्तोमा गाइड हुने होइन। तपाईँ आफूलाई सोधेर तपाईँको प्लानमा जानुपर्छ। र अनि अर्को एउटा बजारमा चाहिँ माटोमा जहाँ पनि यहाँ पनि भन्छ मैले यहाँ धेरै ठाउँमा यो चाहिँ बच्चादेखि बुढासम्मको नेपाली र नेपाली भन्दा बाहिरका नेपाली भाषी भुटानीहरू बुवा आमाहरूले पनि भनेको भेटेँ, माटोमा हालेको पैसा चाहिँ कहिले पनि खेर जाँदैन भन्छ। त्यो एकदमै गलत कन्सेप्ट हो है। त्यो पनि
होइन, हामीले अब हो मैले पनि यो अस्ट्रेलियाको प्रपर्टी साइकल आयो 2011 बाट सुरु गर्दाखेरि वी हेभ सिन सिग्निफिकेन्ट ग्रोथ इन द प्रपर्टी प्राइस। र त्यसपछि विभिन्न सानातिना साइकलहरू पनि गरे जहाँ प्रपर्टी प्राइसहरू डाउन भएको छ। त तपाईँको साथीहरू, तपाईँको कोही रिलेटिभ्सहरू अथवा चाहिँ वर्क कलिग्सहरू अरू स्टेटमा हुनुहुन्छ, वेस्टर्न अस्ट्रेलियामा हुनुहुन्छ, नर्दर्न टेरिटोरीमा हुनुहुन्छ, अथवा रिजनल नै अस्ट्रेलियाको चाहिँ माइनिङ टाउनहरू हुनुहुन्छ, अनि उहाँलाई सोध्नु प्रपर्टीको भाउ सधैँ माथि जान्न। 5,50,000 मा बिक्री भएका प्रपर्टीहरू यो माइनिङ टाउनतिर 1,20,000 पनि आएको छ। प्रपर्टी प्राइस सधैँ माथि जान्छ भनेर कहिले पनि नसोच्नुहोस्। त्यो एउटा चाहिँ ठुलो भ्रम हो। त्यो चाहिँ सेलिङ गर्ने मान्छेहरूले अथवा चाहिँ तपाईँले किनिसकेपछि चित्त बुझाउने कुरा हो। प्रपर्टी प्राइस सधैँ माथि जान्छ भन्ने छैन। अरू कुरा जस्तो जापानमा 1990 तिर यति धेरै प्रपर्टीको बुम भयो कि आई थिङ्क त्यहाँको रियल इस्टेटको चाहिँ टोटल त्यो जुन भ्यालु जोड्ने हो भने आई थिङ्क 1/3 अफ द वर्ल्डको टोटल रियल इस्टेटको भ्यालु त्यो खालको बबल क्रिएट भएको थियो त्यहाँ। र त्यहाँदेखि जापानिज इकोनोमी डिफ्लेसनमा गयो। डिफ्लेसन भनेको चाहिँ त्यो इन्फ्लेसन नहुने, पैसाको अवमूल्यन त्यो अवमूल्यन इन्फ्लेसन अब इङ्ग्लिसमा मैले नेपालीमा ठ्याक्कै भन्नु छैन, तर इन्फ्लेसन नहुने, पैसाको भ्यालु घट्दै घट्दै जाने। र 1990 देखि झन्डै 2010 सम्म त्यो खालको स्थिति गयो। र त्यसलाई चाहिँ 20 वर्ष 2टा दशक चाहिँ लस गरेको भन्छ। त्यति बेलादेखि अहिलेसम्म प्रपर्टीको भाउ जापानमा बढेको छैन। र त्यति बेला मान्छेले जापानको मान्छेलाई गएर सोध्नुहोस् अथवा जापानमा गएर तपाईँले हेर्नुहोस् प्रपर्टीको भाउ सधैँ बढ्छ भन्ने होइन। र त्यही भएर यदि तपाईँले कहीँ कतै यहाँ लाग्छ भने तपाईँले देख्नु भएको छैन भन्दैमा त्यही नै सत्य हुन्छ भन्ने छैन। तपाईँ सिडनी आउनु आएर हेरेदेखि बढाइ छ। नेपालमा पनि बच्चादेखि हेरेको, जग्गा किनेर छोडेको, सबैको कमाइ छ। बट द्याट डजन्ट मिन कि प्रपर्टीको प्राइस चाहिँ हुन्छ सधैँ हुन्छ भन्ने होइन। र अहिले हामी अस्ट्रेलियामा जुन खालको डिफ्लेसनमा गइरहेका छौँ, र जापान चाहिँ लास्ट 20 इयर्सदेखि त्यो डिफ्लेसनमा छ। अहिले बिस्तारै जापानको इकोनोमी बल्ल राइज हुँदैछ। त्यही भएर हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ तपाईँले प्रपर्टी किनिसकेपछि आँखा चिम्म गरेर माटोमा हालेपछि कहिले पनि खेर जाँदैन भन्ने हिसाबले होइन, कहिले पनि त्यो होइन। अबको नेक्स्ट 5 to 7 इयर्समा चाहिँ यु क्यान एक्सपेक्ट लिटल अर नो ग्रोथ। त्यसमा तपाईँ तयारी हुनु पर्यो। होइन भने त्यही निर्णय हो, त्यही घर हो, त्यही लगानी हो। तर तपाईँको चाहिँ किनेको साथ अबको 5-6 वर्षमा भाउ बढेन भने तपाईँ एक्सपेक्टेसन हाई थियो, तर भएन भने तपाईँलाई चित्त दुख्छ, तपाईँलाई चाहिँ त्यो डिसिजन चाँडै नै फेर्न मन लाग्छ। जस्तो नेपालबाट आएर सुरुमै अफिस बेस जागिर पाएला अस्ट्रेलियामा भनेर आएको मान्छे 1-1.5 महिनामा गएर चाहिँ जब रियालिटी स्ट्राइक गरेपछि होइन क्या फर्केर नेपाल जाउँ जस्तो लाग्छ नि, त्यही भएर डिसिजन चेन्ज गर्ने चान्स हाई हुन्छ। त्यही भएर ओभर द उसमा लङ्गर टर्ममा रियल इस्टेट इज अ गुड इन्भेस्टमेन्ट, तर यु डोन्ट सिक इमिडिएट रिजल्ट। र त्यही भएर मेन्टली तपाईँ अहिले प्रिपेयर हुनुभयो भने जहिले ब्रेकले दिन्छ त्यतिखेर लिने, धेरै ऋण नलिने, आफ्नो लाइफस्टाइल कम्प्रोमाइज नहुने गरेर, र त्यसपछि आएर आफूलाई के को लागि किन्न लाग्यो त्यो लिने, र त्यसपछि आएर नेक्स्ट 5 इयर्समा चाहिँ आइ एम नट गोइङ टु चेक एनी न्युज पेपर भनेर भन्नुभयो भने आई थिङ्क युल बी मेकिङ अ बेटर डिसिजन। अब के किन्ने घर पनि धेरै खालका छ। अब मोटामोटी भनौँ न, अब हामीले हेर्दाखेरि तपाईँले पनि हेरिरहनु होला, यो देखिन्छ कहिले के विज्ञापन आइरहेको हुन्छ, कहिले के आइरहेको हुन्छ। यसलाई चाहिँ मोटामोटी हामीले 5वटा टाइपको प्रपर्टी हुन्छ। एउटा भनेको घर, हाउस। अब जुन एड्रेसै हेर्दाखेरि पनि घरै एबिसी स्ट्रिट, मैले जुन फोटो छ फर्स्ट नम्बर 1 एबिसी स्ट्रिट फलानु हो भन्ने हुन्छ। त्यो चाहिँ फ्री स्ट्यान्डिङ हाउस भयो। यसमा चाहिँ के हुन्छ नि, तपाईँले त्यो घरको पछाडि इनार खन्नु पर्यो अथवा केही गर्न मन लाग्यो भने, अथवा चाहिँ तपाईँलाई एयर कन्डिसनरहरू फिट गर्न पर्यो भने वरिपरि छिमेकीलाई सोध्नु परेन। यदि वर्स्ट केसमा तपाईँले लोकल काउन्सिललाई गएर अनुमति लिने, त्योभन्दा बाहेक अरू कसैलाई सोधिराख्नु परेन। त्यसपछि अर्को घर भनेको डुप्लेक्स भन्ने हुन्छ। 2टा ठ्याक्कै यो सेकेन्डमा तपाईँले देख्नुहुन्छ त्यो डुप्लेक्स चाहिँ त्यो बिचमा त्यो काटेको जस्तो ठ्याक्कै रिफ्लेक्ट मिरर भ्यू, त्यो ठ्याक्कै गर्दाखेरि 2 पार्टमा छ। त्यो कहिलेकाहीँ मैले जोक गर्छु, त्यो बहिनीहरू अथवा चाहिँ महिलाहरू क्लाइन्टसँग यस्तै खालको मिटिङ गर्दाखेरि चाहिँ फोटो खिचेर ठ्याक्क तिजको बेलामा ड्रेस गरेर फोटो खिच्ने र सेल्फी हान्ने, अनि राख्दाखेरि चाहिँ यतापट्टिको दायाँपट्टिको मात्र मेरो है, नट बोथ भनेर जोक गर्थेँ मैले। त्यो भनेको डुप्लेक्स हो। हेर्दाखेरि डिटो देख्छ, एउटा घरलाई 2टा बनाएको। अनि यसको चाहिँ टाइटल घरभन्दा अलिकति कम हुन्छ, तर स्टिल यो घरको जस्तै हुन्छ। यसको जग्गा माथिको स्वामित्व तपाईँको, तर यसमा चाहिँ एउटा कमन वाल हुन्छ। त्यो कमन वालले गर्दाखेरि यो 2टा घरको इन्सुरेन्सहरू कहिलेकाहीँ तपाईँले जोइन्टली किन राखेको हुन्छ, 2जना छिमेकीको बिचमा सहमति हुनु पर्यो। र त्यो कमन वालमा तपाईँले केही गर्न पर्यो भने त्यसमा चाहिँ क्रस इजमेन्ट भन्ने राखिदिएको हुन्छ, जसले गर्दा तपाईँलाई त्यो नेक्स्ट डोर नेबरको अनुमति चाहिन्छ अथवा उसलाई तपाईँको अनुमति चाहिन्छ। अनि अर्को भनेको चाहिँ टाउन हाउसहरू। एउटा जस्तो नम्बर 1 126 एलिजाबेथ स्ट्रिट भन्ने चाहिँ एउटा कोलोनी जस्तो भयो। अनि त्यसमा चाहिँ टाउन हाउस नम्बर 1/126 एलिजाबेथ स्ट्रिट भन्यो भने त्यस्ता खालका कोलोनीहरू भएकोलाई चाहिँ टाउन हाउस भन्छ। यसलाई चाहिँ हामीले स्टार्टर टाइटल भन्छौँ। त्यो स्टार्टर टाइटल चाहिँ के हुन्छ भने 10वटा टाउन हाउस भएको कोलोनी छ भने त्यसको घरभित्रको तपाईँको आफ्नो भयो, घरको पछाडिको ब्याकयार्ड तपाईँले मेन्टेन गर्ने भयो, तर कमन एरियाहरू ड्राइभवे हुनसक्छ, त्यहाँ कमन एरिया कसले बढार्ने, त्यो बच्चाहरू खेल्ने चिल्ड्रेन पार्क हुनसक्छ, त्यो कसले बढार्ने त्यो तपाईँको प्रेमिसेसभित्र, अथवा त्यहाँभित्र कुनै बारबेक्यू गर्ने अथवा चाहिँ मान्छेहरू आएको बेला जम्मा भएर सानो पिकनिक गर्ने एरियाहरू हुनसक्छ। त्यस्तो कमन एरियाहरूको लुक आफ्टर र यो होल ब्लकको एज अ यो 10वटा टाउन हाउस एज अ सिङ्गल ब्लक त्यसको इन्सुरेन्सहरू त्यो किन्ने काम चाहिँ स्टार्टअप बडीले गर्छ। त्यसको लागि चाहिँ हामीले स्टार्टर टाइटल भन्छौँ। त्यो टाउन हाउस किने बापत हामीले हरेक क्वार्टरली स्टार्टर तिर्नुपर्ने हुन्छ।
यसको रमाइलो पक्ष चाहिँ के छ भने तपाईँ 1 नम्बरको टाउन हाउसमा बस्नुहुन्छ, 10 नम्बरको टाउन हाउसमा बस्ने मान्छेसँग तपाईँको एक दिन भनाभन भयो अथवा गाडी लिएर जाँदाखेरि तपाईँलाई आँखा तरेर हेऱ्यो अथवा तपाईँलाई चाहिँ अलिकति मन परेन त्यसको बानी व्यवहार अथवा रवैया। अनि एक दिन चाहिँ हावाहुरी चल्यो, त्यो 10 नम्बर तपाईँले दुश्मन मानेको मान्छेको चाहिँ छाना रुखले ढाल्यो भने तपाईँ दङ्ग परेर हाँस्न पाउँदैन। किनभने तपाईँले त्यो 10 नम्बरको दुश्मनको रुखमा ढाले तापनि त्यो छाना भत्के तापनि त्यो बनाउने जिम्मा त्यो 10वटै टाउन हाउसको तपाईँले पनि पैसा तिर्नुपर्छ। भन्छ स्टार्टअप टाइटल भने एउटा त्यस्तो प्रपर्टी हो जहाँ तपाईँले दुश्मनको सहयोग भलो होस्, दुश्मनको सहयोग राम्रो होस् भनेर सोच्नुहुन्छ। त्यही भएर हामीले चाहिँ स्टार्टअप टाइटल प्रपर्टी भनेको टाउन हाउस भयो। अब त्यसपछि भिल्ला भनेको चाहिँ त्यही स्टार्टअप टाइटल नै हो, तर 2 तला नभएर भुइँतल्ले फुच्चे फुच्चे भिल्लाहरू। जेनरली भिल्लाहरू चाहिँ ओभर 55 भएपछि मान्छेहरू माथि भर्याङ चढ्न सक्दैनन्, ब्याकका प्रब्लमहरू आउँछ, मुभमेन्टमा इस्युहरू आउन सक्छ, त्यही भएर भिल्लाहरूको डिजाइन भएको हुन्छ। तर धेरै जस्तो भिल्लाहरू चाहिँ ओभर 55 लाई डेडिकेटेड भए पनि कतिपय लोकेसनमा अब अहिले भिल्लाहरू पनि हामीले देख्छौँ। तर अहिले चाहिँ मोडर्न डेभलपमेन्ट न्यू साउथ वेल्स अन्त्यतिर चाहिँ फ्यामिलीको साइजले गर्दा पनि होला भिल्लाहरू त्यति अहिले चल्तीमा छैन। तर स्टिल तपाईँ प्रपर्टी हेर्न जाँदाखेरि केही भिल्लाहरू देख्नुहुन्छ, त्यो चाहिँ ठ्याक्कै टाउन हाउस जस्तै स्टार्टअप टाइटल नै हो, एक्ज्याक्टली सबै सेम हो। कमन एरियाहरूमा हामीले त्यो स्टार्टअप बोर्डले लुक आफ्टर गर्छ, उनीहरूले पैसा उठाउँछ, इन्सुरेन्स, जनरल एरियाको मेन्टेनेन्स, र त्यसपछि हरेक 5 वर्ष 10 वर्षमा गर्नुपर्ने मेजर मेन्टेनेन्स जस्तो पेन्टिङ गर्नु पऱ्यो अथवा चाहिँ रुफहरू रिपेयर गर्नु पऱ्यो, सबैको ती कामहरू स्टार्टरले गर्छ। भिल्ला पनि एक्ज्याक्टली त्यही हो, तर फुच्चे फुच्चे मात्र भयो। अब युनिट अपार्टमेन्ट त तपाईँ हामीलाई थाहा भएकै कुरा हो, त्यो अब हामी बसिरहेका छौँ। पुराना जस्तो रातो इँटाका 1970s 80s मा बनेकाहरूलाई युनिट भन्छ। अहिले मोडर्नमा बनेको चाहिँ अलिकति फेसिलिटी सहितको लागि चाहिँ हुन्छ नि, अब डक्टर एयर कन्डिसन भएका तिनीहरूलाई चाहिँ अपार्टमेन्ट भन्छ। तर युनिट भनेको चाहिँ उयो अब सानो हामीले रातो इँटाले पुरानो घरमा आफैले बाहिरबाट चाहिँ एयर कन्डिसन जोडेको त्यो कुराहरू भयो। अब मैले एउटा स्टार्टअप टाइटलको सर्टेन बेफाइदा पनि छ। एउटा त्यो बेफाइदा भनेको तपाईँले अपार्टमेन्ट अथवा युनिट अथवा टाउन हाउस अथवा भिल्ला किन्नुभयो भने यो स्टार्टअप टाइटलमा पर्छ। अब गर्मी एकदम भयो, तपाईँलाई एसी जोड्न मन लाग्यो, त्यो एसी बाहिर राखेर त्यो एसीले पाइप त भित्र लिएर जानु पऱ्यो कोठामा, त्यो लाँदाखेरि वालमा ड्रिल गर्नु पऱ्यो भने तपाईँलाई मनमा लागेर मेरो टाउन हाउसमा मेरो अपार्टमेन्टमा हो भनेर गर्न पाउनुहुन्न। त्यो चाहिँ तपाईँले होल त्यो स्टार्टअप बडीको मिटिङमा लिएर गएर मिटिङले पास गर्नुपर्छ। अर्को उदाहरण जस्तो तपाईँ अपार्टमेन्ट किन्नु भएको छ, अपार्टमेन्टमा चाहिँ अहिले कार्पेट छ, यसलाई चाहिँ म टिम्बरले चेन्ज गर्छु भन्नु भने त्यसको लागि पनि तपाईँले स्टार्टअप बडीबाट अनुमति लिनुपर्छ। त्यो सबै कुराहरू चाहिँ स्टार्टअपबाट जानुपर्छ। त्यसले गर्दाखेरि केही हदसम्म झन्झटिलो छ, तर त्यसका फेरि आफ्ना राम्रा पक्ष पनि भयो। त्यही भएर प्रपर्टी किन्दाखेरि कुन राम्रो भन्दा सकेसम्म किन्न सक्नु भने घर किनेको राम्रो। हाउस इज भन्नु जहिले पनि नम्बर 1 प्रायोरिटीमा पर्छ। 2 नम्बरमा सकिँदैन भने डुप्लेक्स किन्नुपर्छ। त्यसमा सकेन भने टाउन हाउस किन्दा राम्रो, त्यसमा सकेन भने भिल्ला किन्दा राम्रो, र त्यस पनि सकेन भने युनिट अपार्टमेन्ट। तर मैले यो ठ्याक्क भन्दै गर्दा धेरै मान्छेले के सम्झिन्छ भने ओके फलाना ठाउँको रकडेलको युनिट र चाहिँ तपाईँको चाहिँ मकवारी फिल्डको घर भनेर कम्पेयर गर्छ। त्यो चाहिँ होइन, एउटै सबबमा यो अर्डरले काम गर्छ। तर एउटा सबभन्दा बाहिर जान साथ यु आर नट कम्पेयरिङ एप्पल टु एप्पल। त्यो हुन साथै यो जुन अहिले मैले भनेको अर्डरले काम गर्दैन। मैले भनेको चाहिँ तपाईँसँग एजुमिङ द्याट तपाईँसँग चाहिँ अनलिमिटेड बजेट छ, तपाईँ मानौँ एउटा कुनै पर्टिकुलर सबमा प्रपर्टी किन्न जाँदै हुनुहुन्छ, सक्नुहुन्छ घर किन्नुहोस्, सकिँदैन भने डुप्लेक्स, होइन भने टाउन हाउस, होइन भने भिल्ला, होइन भने अपार्टमेन्ट। तर जब तपाईँले एउटा सबको एउटा खालको प्रपर्टीलाई अर्को सबक अर्कोसँग कम्पेयर गर्नुहुन्छ, द्याट्स कम्प्लिट डिफ्रेन्ट स्टोरी हो। त्यति बेला यो कम्पेरिजनले काम गर्दैन। त्यो हुँदा चाहिँ उयो अब भनौँ न तपाईँको आफ्नै आँखा चिम्म गरी, किनभने कतिपय बोन्डाई अथवा यो इस्टर्न सबबमा भएका प्रपर्टीहरूमा $1 मिलियन पनि छन् मोस्प्याङतिर अथवा चाहिँ किरिबिलीतिर, र कतिपय ठाउँमा घरहरूको भाउ 2-3 लाखमा आउने पनि छ। भनेपछि कहाँ बढ्छ कहाँ बढ्दैन भन्नेसँग मतलब होइन, एउटै सबबमा बजेटले भयो भने चाहिँ दिस इज द अर्डर यु सुड फलो। मैले अर्को उसमा चाहिँ कुन ठाउँमा किन्ने भन्ने पनि धेरै क्वेसन हो। अब यो चाहिँ खास गरी ज्योतिषलाई गएर तपाईँले म भविष्यमा के बन्छु, मेरो हात हेरिदिनु पऱ्यो, मेरो निधार हेरिदिनु पऱ्यो, अथवा मेरो चिलो हेरिदिनु पऱ्यो भने त्यहाँ जस्तै हो। किन अब कहाँ किन्ने भनेको कुरा चाहिँ तपाईँको कम्प्लिटली आफ्नो निर्णय हो। अनि अब यसको चाहिँ तपाईँ आउनुभयो, यसो तपाईँ मुख हेर्दाखेरि मिन्टोमा बस्ला छ, मिन्टो जानुहोस् भनेर हामीले भन्ने होइन। अथवा तपाईँ यसो मुख हेर्दाखेरि चाहिँ मेलबर्नको तपाईँ क्रेगिबन बस्ला जस्तो लाग्छ, तपाईँ क्रेगिबन जानुहोस्। अथवा चाहिँ यहाँ अब एडलाइटको चाहिँ तपाईँ यसो हेर्दाखेरि चाहिँ त्यो के अरे क्लिन्टन के भन्ने स्वभाव छ, त्यहाँ जानुहोस् भनेर त्यसरी भन्ने होइन। र त्यो तपाईँले पनि हामीबाट एक्सपेक्ट गर्ने होइन म कुन ठाउँमा प्रपर्टी किनौँ भनेर। किनभने यो चाहिँ ज्योतिषलाई गएर तपाईँ के बन्छ भन्दाखेरि हेर्दाखेरि तपाईँ ठुलो मान्छे बन्छ भन्ने जस्तै हो। यसको रियल आन्सर भनेको तपाईँ आफूभित्रै छ। त्यसको लागि चाहिँ हामीले जहिले पनि भन्ने गरेको, क्याप्कनका ब्रोकरहरूले जहिले पनि भन्ने गरेको चाहिँ के हो भने नेक्स्ट 5 इयर्सलाई सम्झिनुहोस् भन्छौँ। नेक्स्ट 5 वर्ष तपाईँले के गर्ने, तपाईँको जब कस्तो हुन्छ, अहिलेकै जब तपाईँ कन्टिन्यू गर्न चाहनुहुन्छ अथवा यो जबलाई छोडेर म चाहिँ के पढ्दै जान चाहन्छु अथवा अपग्रेड गर्न चाहन्छु, म एआइएन छु भने आरएन पो पढ्ने हो कि, अथवा म चाहिँ अहिले चाहिँ टिम मेम्बरको रूपमा उलोचमा काम गरिरहेको छु भने अब म सुपरभाइजर म्यानेजरहरूलाई मैले के कोर्सहरू गर्ने, अथवा बन्डिङ्समा म केही गर्दैछु भने एउटा एज अ टिम मेम्बर छ भने मैले कुनै अर्गनाइजेसनले अफर गरेको ट्रेनिङहरू लिएर म प्रमोसनमा एसिस्टेन्ट म्यानेजरमा जाने हो कि। त्यो तपाईँको आफ्नै अहिलेको जबमा कतिको सेटिस्फाइड हुनुहुन्छ
प्लस वेयर डु यु वान्ट टु सी योरसेल्फ इन द नेक्स्ट 5 years त्यो हेर्नु पर्यो। अनि सेकेन्ड भनेको मैले भने तपाईँको करियर एस्पिरेसन्सहरू मैले भनिदिइहालेँ। त्यो जहाँ जब छ तपाईँको त्यो जबबाट 30 मिनट्सको कम्युटिङ डिस्टेन्समा बस्ने, 30 मिनटभन्दा बढी बस्न सकिँदैन। ट्राभल गर्ने भनेको अब गाडी चलाएर हुनसक्छ अथवा तपाईँले चाहिँ ट्रेन बस जे चलेर हुन्छ। अहिलेको काममा अथवा तपाईँ पछि फ्युचरमा जाने काममा चाहिँ जुन 30 मिनट्सको कम्युटिङ डिस्टेन्स छ, कम्युटिङ डिस्टेन्समा बस्ने। अहिले मैले भने सेकेन्डमा करियर एस्पिरेसन, जस्तो म चाहिँ अब त्यसको लागि ट्रेनिङ गर्नुपर्छ, म फलाना युनिभर्सिटीमा पढ्न जानुपर्छ भन्ने छ भने तपाईँले के गर्नु पऱ्यो भने काम पनि भ्याउनु पऱ्यो। अब तपाईँ घर किनिसकेपछि बेरोजगार बसेर फुल टाइम पढ्न सक्ने हैसियत छैन हाम्रो धेरै जस्तो त्यो सम्भव हुँदैन। अनि काममा पनि भ्याउन सक्ने, त्यहाँ पनि हुन सक्ने, कुन ठाउँमा मलाई बिचमा पर्न सक्छ 30 मिनट्सको, त्यसमा हेर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ के खालको लाइफस्टाइल चाहनुहुन्छ तपाईँ। कोही मान्छे मलाई साथीभाइलाई बोलाएर घरमा भात पकाएर दाल पकाएर तरकारी पकाएर खुवाउँदाखेरि प्रशंसा रुचाउँछ, ए तपाईँको त कस्तो मिठो हात, कति मजाको। अनि साथीभाइलाई ब्याकयार्डमा राखेर चाहिँ गीत लगाएर नाच्न मन पराउँछ, त्यो मान्छेलाई घर चाहियो होला। कोही मान्छेले चाहिँ होइन, आई निड अ लिटल बिट अफ प्राइभेसी, मलाई यो खालको धेरै गजाङ मन पर्दैन, म चाहिँ बरु साथीभाइलाई त स्टिल आई वान्ट टु भनेर ह्याङ आउट विथ देम, त्यो उनीहरूलाई लिएर गएर रेस्टुरेन्टमा जान्छु, नयाँ नयाँ फुड ट्राई गर्छु भन्यो भने हामी फर इक्जाम्पल सिडनीको रकडेलमा बस्नु पर्ला अथवा त्यसको नजिक एरियामा बस्नु पर्ला। त्यही भएर म होइन साथीभाइसँग मिलेर विकेन्डमा फुटबल खेल्छु अथवा गीत चाहिँ कविता लेख्छु भन्यो भने त्यही ठाउँमा बस्नु पर्ला। अथवा होइन म चाहिँ एकदमै गल्फ खेल्छु, मैले उमेर पनि बुढो भइसकेको छ, मेरो चाहिँ छ, अथवा ब्यान्ड बनाएर चाहिँ साथीभाइहरूसँग बोलाएर ड्याङ ड्याङ कुरा चाहिँ ग्यारेजमा बजाउँछु भने अलिक क्वाइट एरिया जानु पर्ला। त्यो तपाईँमा भर पर्ने कुरा भयो र त्यो तपाईँलाई मात्र थाहा हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। त्यसपछि आएर लास्टमा चाहिँ तपाईँको फ्यामिली स्ट्रक्चर कस्तो हुन्छ नेक्स्ट 5 yearsमा। तपाईँको अहिले बच्चा छैन भने तपाईँको बच्चाको प्लानिङ कस्तो छ, अबको 5 वर्षमा त्यो बच्चा कति वर्षको हुन्छ, अथवा 2टा बच्चा हुन्छ कि तपाईँको 3टा बच्चा हुन्छ। फर इक्जाम्पल यङ कपल तपाईँहरू हुनुहुन्छ भने अबको 1 वर्षमा मेरो बच्चा भयो भने अबको 4 वर्षभरिमा त्यो बच्चा चाहिँ अर्को 3-4 वर्षको होला र त्यति बेला बच्चालाई सेपरेट कोठा नचाहिएला, एउटा ठुलो बेडरुममा बुवा आमा सुत्ने, त्यसकै छेउमा चाहिँ एउटा बेबी कट राखिदियो भने सम्भवतः त्यति नै उसलाई इनफ होला। अनि तपाईँको त्यो बच्चाको हेरदेख गर्ने बेलामा तपाईँको बच्चासँग नजिक हुनको लागि नेपालबाट बुवा आमा आउनुहुन्छ भने उहाँलाई एउटा कोठा अर्को एक्स्ट्रा चार्ज, 2टा बेडरुम र कहिलेकाहीँ यसो आकल झुकल गेस्ट आयो भने 3टा बेडरुम, त्यति भए तपाईँलाई पुग्छ भने अब टाढा गएर 5 बेडरुमको घर, 4 बेडरुमको घर, मलाई भोलि पर्सिलाई चाहिँ अहिले किनिराख्ने भनेर लुगाहरू जस्तो हुन्छ नि, लुगा जस्तै हो भने किन्यो। अब बच्चालाई चाहिँ ठुलो लुगा किन्दाखेरि ठिक हुन्छ, बढ्दै जाला ठिक होला, तर इभन बच्चालाई पनि फास्ट ग्रोथ भएर त्यो जहिले पनि वाङ्ला गएर भागभाग लाउँछ। हामीलाई पनि त्यस्तै अबको चाहिँ 5 वर्ष तपाईँ ग्रोथ होला भन्दाखेरि नहुन नि सक्छ, किनभने कुन ठाउँमा तपाईँको फ्युचरको निड भन्ने कुरा तपाईँलाई थाहा छैन। 5 वर्षपछि तपाईँको बच्चालाई चाहिँ प्राइमरी स्कुल राम्रो चाहियो भने तपाईँको त्यो अहिलेको जुन सबब हेरेर चाहिँ त्यो निड आवश्यक नहुन नि सक्छ। अथवा त्योभन्दा पछि तपाईँको बच्चालाई हाई स्कुल अन्त्य पठाउनु पनि हुनसक्छ, अथवा त्योभन्दा पछि त अलिक बुढो भएपछि त त्यो 3टा घरै गाडो, 3टा कोठा नै गाडो हुनसक्छ। मेन्टेनेन्स कसले गर्ने, बुढाबुढीसँग झगडा पर्न थाल्छ, घाँस धेरै उम्रेर कसले काट्ने, त्यसमा ठाकठुक पर्न थाल्छ र बुढेसकालमा त्यो भरे चढ्न नसिने भएपछि नर्सिङ होममा जानुपर्ने हुन्छ, त्यो पनि नचाहिने हुनसक्छ। त्यही भएर लङ टर्म भनेको कति हो भनेर तपाईँले डिफाइन गर्नु पऱ्यो। इज द्याट 10 years, इज द्याट 20 years, इज द्याट 5 years। द मेजोरिटी अफ द टाइममा चाहिँ 5 वर्ष सोच्ने, 5 वर्षको तपाईँको कतिवटा कोठा चाहिन्छ तपाईँलाई, 5 वर्षमा तपाईँको लाइफस्टाइल कस्तो हुन्छ, 5 वर्षमा तपाईँको करियर एस्पिरेसन्सहरू कस्तो हुन्छ र 5 वर्षमा तपाईँको अहिलेको जब तपाईँले कन्टिन्यू गर्छ कि गर्दैन। किन त्यो भनेको भने 5 वर्ष पछाडि तपाईँ यी सबै कुराहरू चेन्ज हुनसक्छ र भएको पनि छ। तपाईँ आफूले आफूलाई कल्पना गर्नुहोस्, अस्ट्रेलियामा आएर पढेर नेपाल फर्किन्छु भनेर आएको मान्छेहरू 5 वर्ष पछि अब यति बस्छु भनिरहेको छ। अस्ति एकजना भाइकोसँग मैले गीत सुनिरहेको थिएँ, त्यो भाइ चाहिँ नेपालको, मैले अहिले म ब्यान्ड भन्दिनँ, ब्यान्डको चाहिँ लिड भोकलिस्ट। पहिला म त दाइ एकदम रक गाउने, तर अहिले चाहिँ सफ्ट म्युजिकमा गिटार मात्र बजाएर त्यो अलि सफ्टहरू मात्र त्यो ज्याम गर्ने मात्रै गाउन मन लाग्छ, किन हो उमेरले हो क्या भन्दै थियो। द्याट्स वाट ह्यापन्स। पहिला रक मन पराउने बिस्तारै अब त्यो रक गाएर बुढेसकालसम्म रक गाएर हिँडेर नपाएको हुनसक्छ। पहिला फुटबल खेल्नेहरू अब बिस्तारै ब्याडमिन्टन, टेनिस, स्विमिङतिर गइरहेको हुनसक्छ अथवा गल्फमा जान सक्छ। त्यही भएर तपाईँ समयक्रमसँगै हामीमा परिवर्तन आउँछ भन्ने कुरा तपाईँले एडमिट गर्नु पऱ्यो। तपाईँको जिउमा कपालहरू बढिराखेको हुन्छ, नङ बढिराखेको हुन्छ, हरेक कुराहरूको ग्रो भइरहेको हुन्छ अथवा चाहिँ चेन्ज भइरहेको हुन्छ, परिवर्तन। तपाईँकोमा पनि परिवर्तन आउँछ। त्यसले गर्दा 5 वर्षलाई हामीले प्लान गर्न सक्यौँ र 5 वर्षलाई हामीलाई ठिक हुने ठाउँमा बस्यौँ भने चाहिँ त्यसपछि अर्को 5 वर्ष हामीले के गर्छौँ भने त्यति बेलाको आवश्यकता अनुसार सक्छौँ भने चाहिँ अनि रिडिजाइन गर्ने हाम्रो फ्युचर। त्यसको लागि मैले के भन्छु भने यदि अहिलेकै उसको एक्जाम्पललाई लिएर नेक्स्ट 5 वर्ष थाहा भइसकेपछि अब यतापट्टि अर्को साइडमा मैले लेखेको सक्नुहुन्छ भने त्यो ठाउँमा घर किन्नुहोस्। अब तपाईँलाई सबब थाहा हुन्छ, जस्तो म नेक्स्ट 5 year चाहिँ सिटीमा मैले काम गर्छु भने त्यहाँबाट 30 मिनट्सको कम्युनिटी डिस्टेन्स भयो, यो सर्कल भयो, तपाईँसँग आफ्नो बजेट पेटीमा थाहा छ, 6 लाख 7 लाख 8 लाख कति हो बजेट, त्यसको आधारमा तपाईँले म यो ठाउँमा आउँछ मेरो थाहा भइहाल्यो, त्यो ठाउँमा सकिन्छ भने घर किन्नुहोस्, सकेन भने डुप्लेक्स किन्नुहोस्, सकेन भने त्यही ठाउँमा टाउन हाउस किन्नुहोस् र त्यही ठाउँमा सकेन भने अपार्टमेन्ट किन्नुहोस्। तर अब अहिले तपाईँले गर्दा पनि त्यही हो नि त। जस्तो मानौँ मैले अस्ति एउटा एक्जाम्पल दिएको थिएँ, सिडनीको उलाई क्रिकमा चाहिँ 575 तिर 2 बेडरुमको अपार्टमेन्टमा मान्छेहरू बसिरहेका छन्। त्यो मान्छेलाई 3 बेडरुमको घर मिन्टोमा 390 मा आउँछ नि थाहा नभएको होइन नि त।
किन नगएको त सस्तो त उसलाई पनि पैसा बढी भएर बसेको होइन त उसलाई त्यो ठिक भएन त्यस्तै फेरि 390 को भाडामा बसिरहेको जुन फ्यामिली छ मिन्टोमा भाडामा बसिरहेको फ्यामिली म तिमीलाई 2 बेडरुम अपार्टमेन्ट सित्तैमा दिन्छु आएर हाम्रो चाहिँ उसलाई केमा बस्छ भन्दा उनीहरू बस्दैन किनकि उसको फ्यामिलीलाई त्यो सानो हुन्छ र हामीले गर्ने भने के हो भने मान्छेलाई त्यो सस्तो भयो भने त्यहाँ मान्छे गएको छैन नि त अहिले तपाईँहरू पनि धेरै ठाउँमा भाडामा बसिसक्नु भएको छ त्यो सम्भवतः त्यही काममा तपाईँको लाइफस्टाइलमा त्यसले गर्दा सहिलो भएर नि तपाईँ त्यहाँ बस्नु भयो तर योभन्दा सस्तो भाडा अन्त आउँछ तपाईँलाई थाहा भएको कुरा हो र योभन्दा ठुलो घरै लिएर बन्छ थाहा छ त्यो तर तपाईँले गरिराख्नु भएको हुँदैन त्यही भएर हामीले चाहिँ 5 वर्ष सोचिसकेपछि त्यही सबमा घर किन्न खोज्ने सकेन भने डुप्लेक्स सकेन भने टाउन हाउस सकेन भने अपार्टमेन्ट अथवा युनिट अथवा केही बेला हामी त्यही ठाउँमा भाडामा बस्ने त हुनपर्छ चाहिँ लाइफमा के भने त्यसलाई उल्टो गर्ने त्यसपछि त्यसको चाहिँ अपार्टमेन्ट किनेको मान्छे अबको फेरि बिस्तारै त्यो ठाउँमा कसरी टाउन हाउस किन्ने कसरी अपग्रेड गर्ने कसरी डुप्लेक्समा जाने कसरी हाउस किन्ने त्यो गरे त्यो स्ट्राटेजी लियो भने चाहिँ नेपालमा पहिला भन्छ नि सियो बनेर पस्ने फाली बनेर निस्किने भने जस्तै यसमा पनि तपाईँहरूले त्यही ठाउँमा भाडामा बसेर त्यही ठाउँमा बिस्तारै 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 माथि जाने र मैले तपाईँलाई किन सम्भव छ म तपाईँलाई भन्छु भने मैले पनि सुरुमा समर हिलमा आएर बस्दाखेरि मलाई पनि सिडनी आएदेखि म समर हिलमा बसेको थिएँ भनौँ न एउटा भाडामा बसेँ तर मैले मेरा साथीहरू सबै अन्त जाँदाखेरि सबैलाई मैले भन्थेँ म समर हिलमै घर किन्छु भनेर र त्यति बेला मसँग जब पनि थिएन र मसँग जब हुन्छ भने पनि थाहा छैन म त पढिरहेको एउटा विद्यार्थी थिएँ र कति कमाउँछु के गर्छु भन्ने पनि थाहा छैन तर मैले त्यहाँ भाडामा बसेँ पछि मेरो बजेटले अलिकति भ्याए मैले अपार्टमेन्ट किनेँ अनि ग्रेजुअली माथि अप गरेँ अब म त्यही ठाउँमा घर किन्छु भनेर तपाईँ बिहान बिहान उठेर चाहिँ भनौँ घन्टी बजाएर आरती गर्न थाल्नुभयो मङ्गलबार गणेशको व्रत बस्न थाल्नुभयो अनि बिहिबार धुपबत्ती गर्न थाल्नु त्यसरी हुने होइन तपाईँ त्यो सबबमा म घर किन्नु छ भने नेक्स्ट 5 इयर्समा मलाई यो घरको मूल्य यति छ त्यसलाई मलाई यति डिपोजिट चाहिन्छ बुढाबुढीको इन्कम यति हुन्छ जस्तो मानौँ अहिले म 80 हजार कमाएर 70-80 हजार कमाएको छ भने अबको 5 वर्ष मैले यो ट्रेनिङ गरेपछि मेरो इन्कम यति हुन्छ भने क्यान आई बाई द हाउस देयर भन्छ यस त्यो छ भने देन यु वर्क टुवार्ड्स द्याट प्लान नत्र भने त्यही ठाउँमा बस्ने काम अहिलेकै गर्ने सबै यही गर्ने अनि पढ्नु पनि केही छैन र कतिपय केसमा के हुन्छ नि बुढाबुढीमा बुढा पनि एकदम मिनिमम लेबर बेस्ड काम बुढीको लेबर बेस्ड काम र उनीहरूको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको स्किलले गर्दा अपग्रेड गर्न नसक्ने हुन्छ हो त्यस्तो भयो भने चाहिँ उनीहरूसँग अब 5 वर्षपछि तिमी यहीँ घर किन्न सक्छ भने हामीले त्यो सपना देखाउँदैनौँ यदि तपाईँलाई घर पनि चाहिएको छ र तपाईँको चाहिँ करियर ग्रोथ पनि छैन इन्कम पनि ग्रोथ हुने भने दिस इज द वानली प्लेस यु सुड गो नाउ किनभने त्यो अब कोही हुन्छ नि जस्तो बुढाबुढीमा एकजनाले चाहिँ एकदमै 30-35 हजार कमाउने बुढीले पनि 40-45 हजार कमाउने तर उनीहरूले पढ्न पनि नसक्ने त्यस्ता पनि धेरै फ्यामिलीहरू छन् तर कोही कोही चाहिँ के हुन्छ नि बुढा पनि अलिक तगडा भर्खर अब पिआर भयो अलिकति 70-80 मैले भेटेको थिएँ मेरो दाइ म चाहिँ एउटा जेनरल ह्यान्ड भनेर काम गर्छु एउटा टेक्निकल फेसिलिटीमा तर म त्यहाँ एउटा कोर्स पनि गर्दैछु आफ्टर आई फिनिस माई कोर्स विच इज नेक्स्ट इयर मेरो 90,000 पुग्छ होला मेरो मिसेस पनि भर्खरै नेपालको आर्यन हो यहाँ आएर चाहिँ उसले आर्यनको ऊ चाहिँ लियो अब भर्खर अहिले केजुअलमा जबहरू गरिरहेको छ तर इन द नेक्स्ट 3-4 इयर्समा चाहिँ उसको पनि 80-90 हजार पुग्छ होला भनेपछि त्यो मान्छेले चाहिँ टाढा गएर भनौँ न 5-6 लाखको घर किन्ने होइन त्यो मान्छेलाई चाहिँ मैले के भने तिमी अहिले यही ठाउँमा यसरी बस देन यु ग्रेजुअली मुभ अप भने हो हामीले गर्ने पनि चाहिँ त्यो हो तर त्यही ठाउँमा चाहिँ बुढाबुढीको इन्कम बढेन भने गर्ने होइन यो स्ट्राटेजीले काम गर्छ स्ट्राटेजी म आफै लिभिङ एक्जाम्पल भयो तपाईँहरूको लागि र सबैले गर्न चाहिँ म त्यही सल्लाह दिन्छु अब मैले भन्ने चाहिँ यो जेनरिक कुरा हो अब होइन तपाईँको स्पेसिफिक निड छ भने म अथवा मेरा ब्रोकरहरूले त्यसमा फेरि हामी छलफल गर्छौँ यो भनेको चाहिँ कहाँ किन्ने भन्ने कुरा गरेर ज्योतिलाई सोध्ने पनि होइन गुगलमा सर्च गर्ने पनि होइन न किरण थापालाई न क्याप्टनका कुनै पनि ब्रोकर न कुनै रियल इस्टेट एजेन्टलाई उसलाई सोध्यो भने उसले त जुन जुन ठाउँमा प्रपर्टी छ त्यही ठाउँमा राम्रो भन्छ तपाईँले गएर चाहिँ सिडनीको इङ्गलबर्न अथवा चाहिँ मेलबर्नको तपाईँ प्रेस्टनमा गएर अथवा चाहिँ ब्रिस्बेनको कुनै स्प्रिङफिल्ड लेकमा गएर त्यो एजेन्टलाई सोध्यो भने उसले कहिले पनि तिमी गएर मानौँ नेपालको फलान ठाउँ राम्रो अथवा चाहिँ त्यो आफ्नो जोनभन्दा बाहिरको राम्रो कहिले पनि भन्दैन त्यो भएपछि तपाईँले जे सुन्न चाहे त्यही मात्र सुन्नुहुन्छ त्यसले गर्दा तपाईँको डिसिजन चाहिँ वेल इन्फर्म डिसिजन हुँदैन अब अर्को भनेको यो तपाईँलाई अब घर किन्नको लागि के चाहिन्छ अब सबैजना मलाई थाहा छैन तपाईँहरूको रेजिडेन्सी स्ट्याटसहरू अब तैपनि जेनरल म एउटा हामीले कोही मान्छेले हामीलाई कल गर्दाखेरि क्याप्टनका ब्रोकरहरूले 3टा क्वेसन सोध्छौँ हामीले फर्स्ट भने चाहिँ तपाईँको रेजिडेन्सी के हो तपाईँ सिटिजन हो अथवा पर्मानेन्ट रेजिडेन्ट हो किन सिटिजन र पर्मानेन्ट रेजिडेन्टहरूलाई चाहिँ लोन लिन पनि सहिलो र गभर्मेन्टले बेला बेलामा ल्याउने इन्सेन्टिभहरू स्किमहरू जुन टाइम टु टाइम चेन्ज भइरहेको छ स्टेट वाइज भ्यारी पनि गर्छ त्यसमा चाहिँ एउटा स्पेसल ट्रिटमेन्ट हुन्छ तर योभन्दा बाहिरका मान्छेले पनि घर किन्न सक्नुहुन्छ गभर्मेन्टबाट पाउने बेनिफिटहरूमा उनीहरूको खासै केही अब उनीहरूले आश गर्नु परेन कहिलेकाहीँ एक्स्ट्रा कस्ट पनि तिर्न पर्ने हुन्छ र लोन लिँदा पनि बैङ्कहरूले उनीहरूलाई हेर्ने रवैया अलिक कडा हुन्छ त्यसपछि हामीले उहाँलाई सोध्ने तपाईँसँग कति पैसा छ भनेर सोध्छौँ अब पैसै नभइकन पनि त भएन अनि डिपोजिट कति छ भनेर सेकेन्ड क्वेसन सोद्धाखेरि जेनरली घर किन्दाखेरि किन्न लागेको प्रपर्टीको 20% भइदिए राम्रो त्यो चाहिँ आइडियल भयो तर धेरै जस्तो मान्छे हामीसँग आउँदा सिडनी अथवा अस्ट्रेलियाको ओभरअल महँगी त्यही हो सेभिङ छैन नेपालमा हेर्नुपर्छ यता हेर्नुपर्छ भाडातिर बच्चा हुन्छ अनि कमाइ पनि अब एकदम स्टेबल कहिले हुँदैन भने जस्तो हुँदैन कहिले बिरामी भइन्छ कहिले यसरी भनौँ न यो इकोनोमी नै स्लो भइरहेको हुन्छ त्यस्तो बेलामा चाहिँ सेभिङको रेट धेरै नहुने प्रपर्टी प्राइस पनि महँगो भइसक्यो हुनाले चाहिँ धेरै जस्तो मान्छेहरू क्याप्टन र क्याप्टनका ब्रोकरबाट आउँदा 10% डिपोजिट लिएर आउनुहुन्छ उहाँहरू
र वर्स्ट केसमा एकदमै कम मान्छेहरू चाहिँ राम्रो इन्कम हुन्छ तर सेभिङ चाहिँ गर्न नसकिराखेको, जस्तो 2-3 वर्ष मजाले पढ्नेमा बुढाबुढी पढ्नेमा लाग्नुभयो, दे बोथ आर वर्किङ एज अ प्रोफेसनल, जसले गर्दाखेरि चाहिँ उहाँहरूसँग 5% मात्र सेभिङ भयो, त दे हेभ गट एन अमेजिङ करियर अहेड र एकदम इन्कम पोटेन्सियल क्यास फ्लो अहेड भएको मान्छेहरू हुन्छ, त्यसमा पनि हामीले लोन गर्न सक्छौँ, 5%मा पनि गर्न सक्छौँ। तर तपाईँले जान्नुपर्ने चाहिँ के हो भने जति धेरै डिपोजिट गर्नुभयो त्यति तपाईँलाई फाइदा, जति धेरै डिपोजिट गर्नुभयो त्यति तपाईँलाई सहिलो हो। थोरै डिपोजिट गरिसकेपछि कस्ट अफ बोरोइङ पनि बढ्न जान्छ, प्लस लोन पास हुने चान्स पनि एकदमै गाह्रो हुन्छ। फलामको त्यो चिउरा चपाउने भनेर उदाहरण थियो, त्यस्तै हुन आउँछ। तर अब घरै किन्न आउने म तपाईँसँग 10% लिएर आउँदाखेरि मान्छेहरूले मानु 6.5 लाखको प्रपर्टी किन्न पऱ्यो भने म चाहिँ 10% छँदा मसँग 65,000 छ भने नि सबै पैसा खातामा भइहाल्नुपर्छ भन्ने पनि छैन। मिनिमम 5% चाहिँ खातामा भएको राम्रो। अब होइन मसँग चाहिँ 65,000मा दाइ अहिले 10,000 मात्र छ, अथवा दिदी मसँग चाहिँ 10,000 मात्र छ, अब यो बाँकी रहेको चाहिँ म नेपालबाट ल्याउने हो, मेरो साथीभाइबाट उठाउने हो, अथवा यही मेरो चाहिँ कहीँ कतै गाडी साडी बेचेर ल्याउने हो र बाँकी चाहिँ म एकैचोटि ल्याउँछु भन्यो भने द्याट डजन्ट वर्क। त्यसको मतलब चाहिँ के हो भने बैंकहरूले घर किन्न आउने मान्छेमा चाहिँ कमसेकम उसको अकाउन्ट कन्डक्ट हेर्छ, 3 महिनादेखि सेभिङ हिस्ट्री छ कि छैन, त्यो मान्छे त्यो फ्यामिली आर दे रियली कमिटेड फर द फ्युचर अथवा यो फर द लोन, किनभने त्यसले गर्दा भोलि उसको डिफल्ट रिस्क हाई हुन्छ कि हुँदैन उसले मेजर गर्ने एउटा इन्डिरेक्ट तरिका भयो। त्यसले गर्दा 3 महिनादेखि चाहिँ तपाईँ खातामा 5% पैसा सेभिङ भएको राम्रो, अनि बाँकी पैसा चाहिँ नामसारीकै बेला जुन हाम्रो घर किनिसके पछाडि 6 देखि 8 हप्ताको समय हुनसक्छ त्यसमा चाहिँ ल्याउन सक्ने हुनु पर्यो। तपाईँले खातामा आइसके त सबै पैसा आएर राम्रो, नभए पनि मिनिमम यो हुनु पर्यो। तर कतिपय केसमा के हुन्छ भने 5% खातामा 3 महिनादेखि बसिरहेको नहुन पनि सक्छ, कहिलेकाहीँ चाहिँ ग्रेजुअली बिल्ड ओभर टाइम छ भने, अथवा कहिलेकाहीँ चाहिँ त्यसको सट्टा चाहिँ अरू कुराहरूले पनि हामीले अल्टरनेटिभ पनि प्रुभ गर्न सक्छौँ। त्यो चाहिँ अहिले मैले भने जति हामी क्लियर भएन, जति हामीलाई चाहिँ अल्टरनेटिभ डकुमेन्ट दिन्छौँ भने चाहिँ आवर एप्लिकेसन निड्स टु भेरी स्ट्रङ, जब भेरी स्टेबल हुनु पऱ्यो, प्रोफेसनल काम गरिरहेको छ भने चाहिँ यसले काम गर्न सक्छ, होइन भने काम पनि घचाएर हुजुक्छ, भर्खरै सुरु भएको छ, कहिले अन कहिले अफ भएको जब छ, अनि त्यहाँबाट आएर क्रेडिट कन्डक्ट पनि 2-3टा क्रेडिट कार्ड छ, सबै छ, र 5% पनि 3 महिनादेखि सेभिङ छैन भने चाहिँ अनेस्टली स्पिकिङ त्यो तपाईँको भनौँ न चान्स लोन पास हुने चान्स गाह्रो हुन्छ। अब इन्कममा पनि धेरै मान्छेले सोध्नुहुन्छ, म तपाईँहरूको इन्डिभिजुअल केस पछि छुट्टै कुरा गर्ला, तर इन्कममा चाहिँ तपाईँसँग पे स्लिप हुनु पऱ्यो। अब अहिलेको जमानामा त अब यो मोस्ट रिसेन्टली 1 वर्ष जस्तो भयो पे स्लिप बिना त खासै त्यति हुँदैन, तर यदि तपाईँले क्यासमा लिइराख्नु भएको छ भने डजन्ट वर्क। र पे स्लिप हुनु पऱ्यो र स्यालेरी खातामा आएको हुनु पऱ्यो। अब अहिले त उनीहरूले कतिसम्म गर्छ नि माई गभमा गएर त्यो अहिलेसम्म वाइटिडी भनौँ ए टु डेट कमाएको त्यो रन सिट पनि यसले माग्न थाल्छ, अथवा त्यो चेक गर्न सक्छ। यो वान टच सिस्टममा गइसकेपछि को मान्छे चाहिँ पहिला धेरै यो विकृतिहरू भयो, जस्तो जागिरमा पेरोलमा नभए पनि पे स्लिप मात्र बनाइदिने, खातामा पैसा हालेको जस्तो मात्रै देखाइदिने, तर एटिओमा रिपोर्ट नगर्ने, अनि रोयल कमिसन पनि आयो। त्यसले गर्दाखेरि जुन खालको अब विसङ्गतिहरूलाई चाहिँ ले प्रपर्टी मार्केटलाई अब क्रास गराउँछ भनेर त्यो खालको आएपछि अहिले चाहिँ पे स्लिप चाहिन्छ, खातामा तपाईँको पैसा डिपोजिट भइरहेको हुनु पऱ्यो। तपाईँको पर्मानेन्ट जब छ भने भर्खरै एउटा मात्रै पे स्लिप पनि भए पनि हुन्छ, अथवा होइन कामै सुरु गर्नु भएको छैन इम्प्लोइमेन्ट अफर लेटर भयो भने पनि वी क्यान बिगिन द प्रोसेस। तर होइन मेरो क्याजुअल जब छ भने चाहिँ कम्तीमा तपाईँ 3 महिना त्यो काममा भएको हुनु पऱ्यो। अब 3 महिना मात्र भएपछि लोन त दिन्छ, तर सबै ब्याङ्कले तपाईँलाई दिँदैन, त्यही भएर तपाईँहरूलाई चाहिँ मोर्गेज ब्रोकरहरूको सहयोग चाहिन्छ। 3 महिना मात्र हो भने एउटा दुईवटा बैङ्कले देला, अरू धेरै बैङ्कले नो भनिदिन्छ। हामीले ध्यान दिनुपर्ने चाहिँ के हो भने क्याजुअल छ भने मिनिमम 3 महिना मात्र भयो भने पुग्छ, बट देयर इज स्टिल अ सोल्युसन। अनि अर्को सेल्फ इम्प्लोइड, अब जस्तो अहिले धेरै जस्तो उबर ड्राइभिङहरू आइरहेको छ, उबर इट्सहरू आइरहेको छ, अथवा आफ्नै क्लिनिकका कन्ट्र्याक्ट लिएर गरिराखेको हुनसक्छ, अथवा अरू थुप्रै युनिभर्सिटीहरूमा अथवा चाहिँ यो उसमा के अरे एजुकेसन इन्स्टिच्युटहरूमा चाहिँ कन्ट्र्याक्टको रूपमा चाहिँ पढाइराखेको हुनसक्छ। त्यस्तोहरूलाई हामीले सेल्फ इम्प्लोइडको क्याटेगोरीमा हाल्छौँ। यदि सेल्फ इम्प्लोइड हुनुहुन्छ भने चाहिँ तपाईँको एबिएन 2 वर्ष रजिस्ट्रेसन भएको हुनु पऱ्यो, 2 वर्षदेखि पुरानो, बिजनेसै नचले पनि दर्ता चाहिँ पुरानो 2 वर्ष हुनु पऱ्यो, र एटलिस्ट 1 वर्षको ट्याक्स रिटर्न गरेको हुनु पऱ्यो। त्यति भयो भने वी हेभ द सोल्युसन। अहिले मैले भनेको यो चाहिँ हाम्रो आइडियल रिक्वायरमेन्ट भयो, जसले गर्दा मेजर ब्याङ्कहरूमा तपाईँको लोन पास गर्न सक्ने। सबैको सिचुएसन यो नहुन सक्छ, कतिको योभन्दा कम्प्लेक्स हुनसक्छ, कोही एकदम युनिक पनि हुनसक्छ, यसमा हामीले सबै कभर गरेको छैन। यदि तपाईँको यो सिनेरियोले फिट गर्दैन भने देयर इज अलवेज अ सोल्युसन। त्यो सोल्युसन भनेको चाहिँ यो जुन हामीले सोचेका बैङ्कभन्दा बाहिर नन ब्याङ्कमा जानु पनि हुनसक्ला, जसका इन्ट्रेस्ट रेट सोचेको भन्दा धेरै तिर्न पनि हुनसक्ला, तर देयर इज अलवेज अ सोल्युसन, बट द्याट कम्स एट अ कस्ट। त्यो कुरा चाहिँ तपाईँले पनि रेडी हुनु पऱ्यो, र यदि त्योभन्दा बाहिरको छ भने चाहिँ हामीले हाम्रा ब्रोकरहरू ह्याप्पी टु डिस्कस। अब म नेक्स्ट स्लाइडमा चाहिँ कति बरो गर्न सक्छ त भन्दाखेरि यो पनि फेरि अगेन यो ज्योतिषले दिएको आन्सर जस्तै भयो। तपाईँको इन्कममा भर पर्ने कुरा भयो, तपाईँको हाउस होल्ड एक्सपेन्सेसमा भर पर्ने कुरा भयो, र तपाईँको एक्जिस्टिङ लोन कमिटमेन्टहरू, जस्तो मानौँ अहिले तपाईँको कार लोन छ, कति तिर्दै हुनुहुन्छ किस्ता, क्रेडिट कार्डमा हुनसक्ला, पर्सनल लोनमा हुनसक्ला, अहिले त यो 0 इन्ट्रेस्टमा भनेर तपाईँले ल्याएका स्टोर कार्डहरू हुनसक्ला, त्यसमा पनि भर पर्छ। र यसमध्ये सबैभन्दा अहिले ब्याङ्कले हेर्ने भनेको लोन अप्लाई गर्ने बेलामा तपाईँको 3 महिनाको हामीले एक्सपेन्सेस त्यो ट्रान्ज्याक्सन
स्टेटमेन्टहरू माग्छौँ। त्यसमा चाहिँ कुन शीर्षकमा खर्च भएको छ र हाउसहोल्ड एक्सपेन्सेस अहिले एकदमै कडा तरिकाले हेर्छ। उनीहरूले त्यहाँ चाहिँ एकदम धेरै आँखा लगाएको छ र हामीले रियल कमिसन पछाडि लोन टाइट भयो, लोन टाइट भयो, लोन टाइट भयो जति पनि हल्ला हल्ला बजारमा त्यो चिच्याहाट सुन्नुहुन्छ, त्यो भनेको तिनीहरूले हाउसहोल्ड एक्सपेन्सेसमा चाहिँ त्यो ट्रान्जेक्सनहरूलाई जस्टिफाई गर्नुपर्छ। हामीले एउटा इक्जाम्पल एउटा एप्लिकेसन हाल्दाखेरि हामीले चाहिँ उहाँको $4600 चाहिँ पर मन्थ खान बस्न लत्ता कपडा यस्तोमा खर्च हुन्छ, यो मोर्गेज बाहेक भनेर हामीले दिएको थियौँ। तर उनीहरूको आफ्नो क्यालकुलेसन अनुसार चाहिँ 5600 भयो, किन तिमीले 1000 लेस गरेको भनेर त्यो खालको चाहिँ हडलहरू हुन्छ, जुन कुरा एकदमै गाह्रो छ। त्यो कुरा चाहिँ तपाईँ ब्रोकरसँग आएर लोन अप्लाई गरे पनि, बैंकमै सिधै गए पनि हाउसहोल्ड एक्सपेन्सेसहरू चाहिँ अहिले एकदमै हाइली स्क्रुटिनाइज्ड आइटम हो। त्यो चाहिँ एकदमै केयरफुल हुनु पर्यो। त्यही भएर तपाईँ घर किन्ने उसमा योजना हुनुहुन्छ भने अननेसेसरी एक्सपेन्सेसहरू, ग्याम्लिङका एक्सपेन्सेसहरू अथवा लोटोका टिकट किन्नेहरू अथवा चाहिँ त्यस्ता खालका चाहिँ क्वेसनेबल एक्सपेन्सेसहरू त्यहाँ नगरेको राम्रो। एकदम रेगुलर क्यास विथड्रल गर्नु पनि राम्रो होइन। त्यो भनेको मतलब त्यो क्यास विथड्र गरेर उसले चाहिँ बरु अरू कुनै सस्पिसियस एक्टिभिटिजहरूमा युज गरिरहेको भन्ने बुझ्न सक्छ। त्यही भएर इफ यु आर थिङ्किङ अफ बाइङ यो प्रपर्टी र लोन अप्रुभ हुने चान्स बढाउने हो भने चाहिँ अबको 3 महिना 6 महिना, हुन त्यो कहिले पनि गर्नुहुन्न यस्ता काम हो, तर अबको 3 महिना 6 महिना चाहिँ लुक आफ्टर यर अकाउन्ट कन्डक्ट। त्यसले तपाईँलाई गाह्रो बनाउन सक्छ। जतिसुकै राम्रो जब होस्, डजन्ट म्याटर। अनि तपाईँलाई चाहिँ के हुनसक्छ भने अनलाइनमा गएर बैंकको वेबसाइट हेर्दाखेरि त ओको अहिले बजारमा 3% ब्याज आउँछ, मैले चाहिँ इन्कम यति राखेँ भने मेरो यति बोरोइङ क्यापेसिटी हुन्छ भन्दाखेरि जुन फिगर आउँछ नि, तब एक्चुअलमा हामीसँग आएर कुरा गर्दा अथवा बैंकको लेन्डिङ म्यानसँग गएर कुरा गर्दाखेरि त्यो डिफ्रेन्ट हुनसक्छ। किनभने तपाईँले गरेको क्यालकुलेसन अनलाइनमा त त्यो बफर युज गरेको छैन। बजारमा 3% ब्याज चले तापनि भोलि पछि एक्चुअल लोन एसेस गर्ने बेलामा त्यसलाई 2.5ले बढेर त्यो 5.5% हुँदाखेरि यो क्लाइन्टले तिर्न सक्ने हैसियत छ कि छैन भन्छ। यसको प्रिन्सिपल चाहिँ के हो भने तपाईँको इन्कम ग्रस इन्कम भयो, त्यसको नेटमा क्यालकुलेट गरिदिन्छ। त्यो नेट गरेपछि महिनाको कति छ तपाईँको नेट इन्कम हाउसहोल्ड क्यालकुलेट गर्छ। त्यसपछि तपाईँको खर्च हाउसहोल्ड एक्सपेन्सेस घटाइदिन्छ र तपाईँको कमिटमेन्टहरू जे छ त्यो पनि घटाइदिन्छ र बाँकी रहेको लोनले, बाँकी रहेको जुन एक्सपेन्स तपाईँसँग त्यो अभाइलेबल इन्कमले लिन लागेको लोन भोलि 5.5% पुग्दाखेरि पनि तिर्न सक्ने हैसियत छ कि छैन त्यो चेक गर्ने हो। यसको प्रिन्सिपल चाहिँ त्यही नै हो। त्यही भएर तपाईँले चाहिँ अनलाइनमा हेर्दाखेरि मलाई 7.5 लाख दिन्थ्यो, अहिले ब्रोकरबाट जाँदा अथवा बैंकमा जाँदा चाहिँ 5 लाख मात्र दियो भन्दाखेरि दिस ह्यापेन्स। किनभने अनलाइनमा राखेकोमा यो बफर रेटहरू युज गरेको हुन्न र होल पर्पज अफ त्यो अनलाइन क्यालकुलेटर के हो भने तपाईँलाई अट्र्याक्ट गर्ने हो। त्यो भनेको चाहिँ तपाईँले त्यहाँ अब तपाईँलाई त्यो अनलाइनमा हेर्दा नि 2 लाखभन्दा बढी गर्न सकेन भने त तपाईँ बैंकमा जाँदैन। तर अनलाइनमा हेर्दाखेरि 8 लाख भयो भने देन ओके देयर इज अ चान्स भने तपाईँ बैंकमा जाने भयो नि त। त्यो चाहिँ एउटा मार्केटिङ अथवा चाहिँ लिड म्याग्नेटको रूपमा युज गरेर राखेको हुन्छ र त्यसमा तपाईँ रिलाइ गर्नु भएन। र तपाईँको अमाउन्ट पनि कति बढो गर्न सक्छ भन्ने कुरा पनि टाइम टु टाइम चेन्ज हुन्छ। किनभने बैंकले अब अहिले हाम्रो हेर्यो भने रेन्टल इन्कमको 70% हुँदा लिन्न भन्छ। कहिलेकाहीँ पहिला 80%सम्म लिन्थ्यो, अब अहिले चाहिँ ओभर टाइम यो बोनसहरूको 80% हुँदा लिन्न भन्छ। फेरि त्यसको अपोजिटमा चाहिँ इसेन्सियल वर्कर, रजिस्टर्ड नर्स, अब मेडिकल डक्टर हुन सक्ला अथवा चाहिँ पुलिस अफिसर, एम्बुलेन्स अफिसर, यिनीहरूलाई चाहिँ पहिला 80% मात्र लिन्थ्यो लोडिङको त्यो उसको। अब त्यसलाई कुनै कुनै बैंकले 100% लिन्छ बिकज उनीहरूको जब भनेको कन्सिस्टेन्ट हुन्छ, दे आर इसेन्सियल वर्कर। भने चाहिँ बैंकले गरिरहेको पोलिसी अपडेटले गर्दाखेरि तपाईँको बोरिङ क्यापेसिटी चेन्ज हुनसक्छ फ्रम टाइम टु टाइम। फेरि अर्को कुरा चाहिँ तपाईँले गएर बोलेको ब्रोकरसँग, जो ब्रोकरसँग बोल्नुभयो उससँग भएको नलेजको आधारमा पनि यो टाइम टु टाइम हुनसक्छ। र त्यो ब्रोकर अथवा मै पनि सबै पोलिसीमा अपडेटेड छु भन्ने होइन, अथवा तपाईँले त्यो ब्रोकर पनि अपडेटेड नहुन सक्छ, अथवा त्यो बैंकको लेन्डर आफैमा पनि अपडेटेड नहुन सक्छ, अथवा त्यो बैंकले नै पोलिसीमा चाहिँ तपाईँ हामी सबैलाई घुमाइराखेको हुनसक्छ। त्यही भएर अस्तिसम्म मलाई 7 लाख दिने भनेको थियो, अहिले लोन हाल्ने बेला 6.50 मात्र आयो, अहिले हुँदा हुँदा 6.40 भन्दा नहुने भन्यो भन्दाखेरि हामीले तपाईँलाई झुक्काएको, हामीले तपाईँलाई रङ इन्फर्मेसन दिएको होइन। बाई द टाइम वी कलेक्ट यो डकुमेन्ट, बैंकले आफ्नो पोलिसी अपडेट गरेर नयाँ नयाँ क्यालकुलेटर ल्याएर भर्सन 43 मा कन्भर्सेसन सुरु गरे मान्छे तपाईँ आउने बेलासम्म 47 भइसक्यो भन्ने हो। त्यो तपाईँहरूले पनि भोग्नु भएको हुन्छ नि, पिआर लिने बेलामा पढ्यो कोर्स ठ्याक्क सकेपछि लिस्टबाटै हटाइदियो, फेरि अर्को कोर्स पढ्यो त्यो पनि लिस्टबाट हटाइदियो। हो एक्ज्याक्टली, त्यसमा न तपाईँको दोष भयो न एजुकेसन एजेन्टको दोष भयो, यो चाहिँ गभर्मेन्टले आफ्नो डिमान्ड अनुसार गर्ने कुरा हो। त्यसमा तपाईँ हामी सफर भएको हो। त्यही भएर भोलि तपाईँले मसँग अथवा क्याप्टनका कुनै कलिगसँग अथवा क्याप्टनका कुनै मोर्गेज ब्रोकरसँग कुरा गर्दाखेरि चाहिँ त्यो खालको भेरिएसन पाउनु भने द्याट इज भेरी नर्मल। के चाहिँ हो भने त्यो बााउन्ड्रीभित्र, त्यो गाइडलाइनभित्र बसेर प्रपर्टी किनेन, द्याट इज द इम्पोर्टेन्ट थिङ है। त्यही भएर तपाईँलाई कहिलेकाहीँ मान्छे चाहिँ बोरोइङ गर्दाखेरि तपाईँको 7.5 लाखको बोरोइङ क्यापेसिटी रहेछ भने नि, दाइ 7.5 मात्र, मलाई त 8.5 9.5 भनेको थियो बैंकले भन्छ। अनि मैले भने बोरोइङ क्यापेसिटी धेरै दियो भन्दा आर यु गोइङ टु युज द्याट? त्यो प्रेस्टिजको कुरा होइन नि त, मेरो हैसियत के भनेर बाहिर चाहिँ उसमा टाँसेर निधारमा टाँसेर टी सर्ट लगाएर हिँड्ने कुरा पनि होइन यो त। धेरै दियो भन्दा लिने होइन, तिमीलाई लिन परेको कुरा चाहिँ, किन्न खोजेको कुरा चाहिँ भएको छ भने देन वी सल्भ द प्रब्लम। मैले त्यही भन्छु, मैले यस्तोसम्म देखाएको छु तपाईँहरू 6 लाखको बोरो गर्न आउनु, बोरोइङ क्यापेसिटी भने नि अलिक बढाउनु मिल्दैन, 6.50सम्म भन्छन्। यो कहिले पनि पुग्दैन, यो ह्युमन नेचर हो। र मैले 22 लाखको लोन प्रि अप्रुभ गर्दाखेरि उसलाई पनि अलिक बढी गर्न पाए हुन्थ्यो, 24 लाखसम्म, त्यो पनि भएको छ नेपाली कम्युनिटीमै, नेपाली क्लाइन्टहरूलाई। त्यही भएर हामीले भने चाहिँ मान्छेलाई जहिले पनि अलिक बढी तान्ने चाहिँ हुन्छ, तर एज लङ एज इट सल्भ्स यो प्रब्लम
डोन्ट वरी अबाउट एनिथिङ एल्स। अब मैले किन कति पाएन त्यसमा मतलब गर्नु भएन। अब घरै तपाईँ 7 लाख हेरेको छैन भने 9 लाख बरु गर्न दियोस् कि बैंकले, ब्रोकरले 6 लाख दियोस्, डजन्ट म्याटर। त्यसपछि अहिले मैले भने डिफ्रेन्ट बैंकमा पनि डिफ्रेन्ट तरिकाले हेर्छ, कुनैले 3 महिनाको हेर्छ, कुनैले 6 महिना हेर्छ। त्यसले गर्दाखेरि बैंकमा हुने भेरिएसनले गर्दा पनि बोरोइङ क्यापेसिटी एउटा बैंकमा 650 हुँदै गर्दा अर्को बैंकमा 670। अब कतिपय केसमा तपाईँका फ्यामिली मेम्बरहरू एआइएन हुनुहुन्छ होला, अथवा नर्सिङमा आरएन हुनुहुन्छ होला, अथवा चाहिँ कुनै नन प्रफिट अर्गनाइजेसनमा काम गर्नुभएको हुन्छ होला। त्यसमा चाहिँ स्यालेरी सेक्रिफाइसको एउटा कम्पोनेन्ट हुन्छ। त्यो कम्पोनेन्टलाई हेर्ने तरिकै फरक फरक हुन्छ डिफ्रेन्ट बैंकले। कसैले त्यसलाई नेट इन्कम ट्याक्स फ्री इन्कममा राख्छ, कसैले चाहिँ त्यसलाई ट्याक्सेबल भनिदिन्छ। त्यसले गर्दाखेरि त्यही इन्कम भएको मान्छे एउटा बैंकमा चाहिँ 60-70 हजार बढी बरो गर्छ, अर्कोमा कम गर्छ। त्यही भएर तपाईँमा अनि त्यो जुन सरप्राइजेसहरू चाहिँ तपाईँले डोन्ट बी के अरे डिसअपोइन्टेड विथ दोज कन्भर्सेसन। तर एउटा थम रुल मैले पत्ता लगाएको, अब यो चाहिँ मेरो फर्मुला भन्दिनँ म, थम रुल मैले पत्ता लगाएको र बैंकले पनि तपाईँलाई चाहिँ चेक गर्ने भनेको जतिसुकै जेसुकै खतरा स्मार्ट तरिकाले आए तापनि यो मान्छेको लोन चाहिँ योभन्दा बढी जान हुँदैन भन्ने एउटा म्याक्सिमम रेन्ज तोकेको छ। त्यो भनेको चाहिँ तपाईँको ग्रस इन्कमको 6 टाइम्स भन्दा बढी तपाईँले बोरो गर्न सक्नुहुन्न। फर एक्जाम्पल, तपाईँ अब आँखा चिम्म गर्नुहोस्, तपाईँको इन्कम 50,000 छ ग्रस इन्कम बिफोर ट्याक्स, र वाइफको इन्कम 60,000 छ एक्जाम्पल, अथवा चाहिँ तपाईँको पार्टनरको 60 छ भने 110 भयो हाउस होल्ड। अहिले बच्चा बच्ची पनि छैन, हामीसँग अरू लोन कमिटमेन्ट पनि छैन भने म्याक्सिमम यु क्यान बोरो भनेको चाहिँ 6 टाइम्स 110 भनेपछि 660 सम्म हामीले बोरो गर्न सक्यौँ। त्योभन्दा कम कति हो भन्ने कुरा चाहिँ देन विल सी यो पे स्लिप, विल सी यो एक्सपेन्सेस, अरू क्रेडिट कार्ड कति छ भन्ने। तर कुनै पनि हालतमा त्यो पहिला भन्थ्यो नि इन्द्रको बहुत चन्द्र आए पनि 6 टाइम्स भन्दा बढी चाहिँ बोरो गर्न धेरै गाह्रो हुन्छ। त्यही भएर हामीले बुझ्ने भने चाहिँ ओके मलाई यति छ भने, मेरो ग्रस इन्कम छ भने आई थिङ्क यतिसम्मको मैले बोरो गर्न सक्छौँ, 660 सम्मको अहिले 110 हुँदाखेरि, अनि मसँग भएको यति डिपोजिट हो भने आई थिङ्क आई क्यान गेट द जब डन भनेर मलाई यतिको घर किन्न सक्छु। एउटा आइडिया बनाउने तपाईँले जेनरल, देन इट्स इजी टु स्टार्ट द कन्भर्सेसन। अब मैले एउटा सानो एक्जाम्पल देखाएको चाहिँ कति पैसा चाहिन्छ एक्चुअली भन्नेमा एउटा एक्जाम्पल मैले, अब धेरै जस्तो पार्टिसिपेन्ट्स चाहिँ न्यू साउथ वेल्सको हुनुहुन्छ भने एजुम्सनमा हो, यदि तपाईँहरू न्यू साउथ वेल्सभन्दा बाहिर हुनुहुन्छ नि मेरो अपोलोजी, तर मोरलेस क्यालकुलेसन वर्क्स समथिङ सिमिलर। अलिकति तपाईँलाई नम्बरमा देखाइदिउँ र अनि त्यहाँबाट आएर तपाईँलाई चाहिँ अलि कति कस्ट अफ ओनिङ हाउस अथवा प्रपर्टी के हुँदो रहेछ त्यो देखाउनु खोजेको। अब 650 को मैले एक्जाम्पल लिएँ भने 10% डिपोजिट ल्याउने हो भने 65,000, अहिले न्यू साउथ वेल्सको हकमा स्ट्याम्प ड्युटी 0 गरिदिएको छ, त्यसलाई हामीले 0 राखौँ। र क्लोजिङ कस्ट भनौँ न $5,000, यो खतरा खुत्रु खर्च भन्छ नि, लिगल काउन्सिल यताउता गर्दाखेरि टोटल तपाईँलाई 70,000 चाहिन्छ। अघि मैले माथि भने जस्तै त्यो मध्ये हामीलाई 32,500 अहिले चाहियो, जुन 650 को 5% हुन आयो राइट नाउ। अब 32,000 नलिकन के लोन सुरु गर्ने, बाँकी रहेको पैसा चाहिँ अब घर भेटेको 6 महिना के 6 हप्ताभित्र ल्याउनु पर्यो। जेनरली हाम्रो सेटलमेन्ट चाहिँ 42 डेजमा हुन्छ, नामसारी साँचो हातमा लिने दिन। भनेपछि हामीसँग 70,000 टोटल पैसा चाहियो र अब बाँकी रहेको मानव 32,500 अहिले हुनु पर्यो, अनि बाँकी चाहिँ त्यति बेला ल्याउन सक्ने तपाईँमा हैसियत हुनु पर्यो अथवा एक्सेस टु द फन्ड हुनु पर्यो। त्यति भयो भने यु आर कन्सिडर टु बी रेडी इन बिगिनिङ द प्रोसेस। अब सेकेन्डमा अब त्यसरी किन्यो एउटा एक्जाम्पल, अहिले धेरै जस्तोले हामीले 650 किन मैले भने न्यू साउथ वेल्समा पिआरहरूलाई नयाँ पुरानो घर किने पनि 650 सम्म चाहिँ स्ट्याम्प ड्युटी पर्दैन। अब त्यसमा अरू गभर्मेन्टका इनिसिएटिभ छुट्टै आएको छ, ब्रान्ड न्यू किन्दाखेरि के हुने, यी सबै कुराहरू भए त अलिअलि अझै भन्दा कम पनि लाग्न सक्ला। र ती सबै कुराहरूका हरेक कन्डिसनहरू चेक गर्न पनि भयो हुनाले त्यसमा अहिले म गइनँ। तर जेनरली 6.5 लाखको घर धेरै मान्छेले न्यू साउथ वेल्समा किन्छु भनेर सपना गर्यो भने चाहिँ उसलाई चाहिने 70,000 हो। त्यही लोन अब हामीले लियौँ भने 90% बोरो गर्छौँ, त्यसपछि हामीले लेन्डर मोर्गेज इन्सुरेन्स भन्ने तिर्छौँ, त्यो भनेको 12,000 जति हुन आउँछ रफली। टोटलमा तपाईँले 597 को लोन लिनुहुन्छ। त्यो 597 मा अहिले बैंकमा चाहिँ 3% को हाराहारीमा रेट छ, कति त 2.19 पनि छ, अझ यो घट्न पनि सक्छ। तर मैले एउटा एक्जाम्पलको लागि चाहिँ 3% को इन्ट्रेस्ट रेट गऱ्यो भने तपाईँको रिपेमेन्ट भनेको हप्ताको $581 हुन्छ, जुन तपाईँको साउँ र ब्याज गरेर। यदि तपाईँ ब्याजै मात्र तिर्ने हो भनेको चाहिँ $345। यदि तपाईँले त्यो प्रपर्टीमा अहिले जुन ओन नगरेर तपाईँ कसैको घरमा भाडा तिरिराख्नु भएको छ र इफ यु आर पेइङ मोर देन $350 पर विक, त्यो भने मतलब तपाईँले त्यो मान्छेको इन्ट्रेस्ट तिरिराख्नु भएको छ। त्यही भएर यसमा चाहिँ मैले जुन लोनको कस्ट चाहिँ 345 देखि 581 सम्म हुन्छ, तर आई अलवेज प्रिफर प्रिन्सिपल इन्ट्रेस्ट 581 मा जाने, र त्यसमा चाहिँ बैंकलाई मात्र बुझाउने पैसा भयो। तर यसको अलावा अरू खर्चहरू मैले भने स्टाटा, काउन्सिल, वाटर अथवा नभए आफैले घरै किने पनि त्यसका विभिन्न खर्चहरू हुनसक्छ। हप्ताको अर्को $80 जस्तो चाहिँ तपाईँले छुट्याउनु पर्छ। मैले यो प्रेजेन्टेसनमा कस्ट अफ ओनिङ तपाईँलाई थाहा भयो, मिनिमम यति पैसा ल्याउन सक्छु र यति भने चाहिँ मैले तिर्न सक्छु, तपाईँको हैसियत पनि थाहा भयो। तर एउटा टर्म नयाँ मेन्सन गरेको थिएँ, लेन्डर मोर्गेज इन्सुरेन्स। म 1 मिनट जति लिन्छु यसमा। लेन्डर मोर्गेज इन्सुरेन्स भने चाहिँ यदि 20% डिपोजिट गर्ने मान्छेलाई त्यो पर्दैन। 20% भन्दा कम राख्यो भने चाहिँ अहिले बैंकहरूले जुन तपाईँको लोन भोलि नतिरेर तपाईँ डिफल्ट गर्नुभयो, भाग्नुभयो, नेपाल भाग्नुभयो, अथवा तपाईँको सर्कमस्टान्सेस चेन्ज भएर तिर्न सक्नु भएन भने तपाईँले बोरो गरेको पैसा त 597 भयो नि त, त्यो घर चाहिँ खोज्छ, मार्केटमा बेच्छ, जतिमा बेच्छ लिलाम गर्छ उसले।
यदि 6.50 मा बिक्री भयो भने उसले आफ्नो 5.97 लिएर बाँकी रहेको पैसा तपाईँ खातामा हालिदिन्छ। तर कहिले मार्केट नै डाउन भएर 5 लाख मात्र बिक्री भयो भने त बैंकले आफ्नो ऋण उठाउन सकेन नि। त्यो 97,000 चाहिँ बैंकले त्यो इन्सुरेन्स कम्पनीबाट असुल गर्छ, जसलाई चाहिँ हामीले लेन्डर मोर्गेज इन्सुरेन्स भन्छ। अनि त्यो चाहिँ 20% राख्यो भने पर्दैन, 10% राख्दाखेरि मैले एउटा इक्जाम्पल दिएँ, तर 10 भन्दा कम राख्यो भने यो अमाउन्ट 12,000 सिग्निफिकेन्टली जम्प हुन्छ। अर्को उसमा चाहिँ अब मैले अब यो सबै भनिसकेपछि मैले पनि भने अब क्याप्कनको बारेमा कतिपय कुरा अघि नै टच गरेँ। किन क्याप्कन भन्दाखेरि म दुई चारवटा कुरा तपाईँलाई भन्छु, जुन तपाईँहरूले अब यो आउँदाखेरि फेसबुकमा विज्ञापनमा यी सबै कुरा देख्नु होला। हामीलाई चाहिँ हामीले पाउने भनेको इट्स कम्प्लिटली फ्री हो, तपाईँले पैसा तिर्नु पर्दैन हामीलाई। जुन बैंकमा हामीले लोन मिलाइदिन्छौँ त्यो बैंकले हामीलाई कमिसन दिने भयो। तर तपाईँले जति धेरै कमिसन लोन लियो हामीलाई त्यति धेरै कमिसन आउने हो। तर हामीले जहिले पनि पुस गर्छौँ, नगर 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 भनेर चाहिँ मान्छे उफ्रिरहेकोलाई हामीले बसाल्न खोज्छौँ, किनकि वी बिलिभ इन सेन्सिबल बोरोइङ। र हामीले चाहिँ यो मान्छेलाई एजुकेट गर्छौँ। जस्तो कोही मान्छे दाइ मेरो रेट यस्तो भयो यस्तो भने चाहिँ होइन भाइ, तिमीले यो बैंकको सट्टा त्यसमा गयो भने यही हुन्छ, एजुकेट गर्नु पऱ्यो। उयो हुन्छ नि, 2 वर्ष एउटा बैंकमा बस्ने, फेरि अर्को वर्ष दौडने, अर्को वर्ष दौडने गऱ्यो भने चाहिँ हामीलाई कमिसन त आउला, तर हामीले उनीहरूलाई एजुकेट गर्ने र उनीहरूलाई सोल्युसन पनि दिन्छौँ। त्यो एजुकेसन अनुसार सल्भ भएन भने हामीले उसलाई लान पनि हामी बाटो चाहिँ छेक्दैन, हामीले रिफाइनेन्सहरू पनि गर्छौँ। र हामीले चाहिँ कस्टमरहरूसँग जुन लङ टर्म भ्यालु रिलेसनसिपमा हामीले विश्वास गर्छौँ। हामीसँग भएका क्लाइन्टहरू 9 वर्ष 8 वर्षदेखि हामीसँग क्लाइन्टहरू हुनुहुन्छ र हाम्रो अस्ट्रेलियाभरि हाम्रा ब्रोकरका नेटवर्कहरू छन्। त्यसपछि हामीले जुन युज गर्ने टेक्नोलोजीहरू अब कतिपय मोर्गेज ब्रोकिङमा हामीले युज गर्ने टेक्नोलोजी हामीले गरेको कमिटमेन्ट, हाम्रा खर्चहरू भनेको चाहिँ र हाम्रो कमिटमेन्ट टुवर्ड्स एडोप्टिङ न्यू टेक्नोलोजी भनेको एकदमै वर्ल्ड क्लास छ। त्यो चाहिँ म दावा साथ भन्छु, हामीले तिर्ने पैसा सफ्टवेयर हाम्रो सिआरएमहरूमा तिर्ने पैसा भनेको इट्स बिग मनी, तर त्यो चाहिँ वान अफ द बेस्ट टेक्नोलोजी वी युज। र त्यसपछि हामीले दिने सल्लाह भनेको सिम्पल एडभाइस, हामीले केही यस्तो यस्तो भने कम्प्लेक्स पनि छैन, प्र्याक्टिकल अप्रोच हो। र तपाईँको र तपाईँले जुन धेरै कुराहरू हामीसँग सिक्न आइरहनु भएको छ, हाम्रोसँग के अनुभव छ जुन मैले गरेको छु अथवा मैले सिकेर अथवा हाम्रो ब्रोकरहरूले अरू साथीभाइहरूकोबाट पनि देखेर आफू पनि इन्भेस्टर छन्, त्यसको आधारमा तपाईँलाई दिने हो। र अहिले मैले भने अनगोइङ कस्टमर केयर चाहिँ हाम्रो स्ट्रङ पोइन्ट हो। र रिजल्ट मैले भनिराख्नु पर्दैन, धेरै जस्तो कुरा तपाईँले देखिसक्नु भएको छ। 1600 भन्दा बढी हामीसँग सेटिस्फाइड क्लाइन्ट्सहरू हुनुहुन्छ। हामीसँग चाहिँ $500 million भन्दा बढी होम लोन अप्रुभ गराएको चाहिँ हामीसँग अनुभव छ। र अहिले म 3 वर्ष सक्सेसफुल्ली कन्सिक्युटिभली भनौँ न, म चाहिँ टप 100 ब्रोकर्समा पऱ्यो। अब अहिले हाम्रै नेटवर्कमा मेरै मेन्टरिङमा आउनुभएका थुप्रै ब्रोकरहरू मैले भन्दा राम्रो पर्फर्म गर्न सक्ने खालको पोटेन्सियल देखाइराख्नु भएको छ। भनेपछि म मात्र वान अफ द टप पर्फर्मर नभएर आइ एम अल्सो सपोर्टिङ एन्ड मेन्टरिङ अदर टप पर्फर्मर्स टु कम इन टु द मार्केट, र जसले भोलि यो इन्डस्ट्रीको फेस हुन सक्ने पोटेन्सियल देखाएकाहरू छन्। र हाम्रो अब अवार्ड हामीले प्रोफेसनल रिकग्निसन, र के चाहिँ हो भने हामीले यो 8-9 वर्षको दौरानमा हामीले कहिले पनि गलत कामहरूमा आफूलाई लिएर गयौँ। सकेन भने बरु हामीले गाली खायौँ, हामीले मिस्टेक भएको बेला वी वन्ट आवर मिस्टेक। र हामीले कुनै पनि स्टाफलाई गरेको ट्रेन अनुसार उसले काम गरेन र त्यसको रिजल्ट चाहिँ कस्टमरलाई फाइनेन्सियल ड्यामेज भने वी हेभ पेड द पेनाल्टिज। हामीले कहिले पनि यो हामीले गरेन भने पन्छेर भागेर त्यो ब्लेम गर्ने त्यो लागेन। र हामीले $42 क्लाइन्टलाई छ, क्लाइन्ट सुड नट बी डिसएडभान्टेज भनेर हामीले कम्पेन्सेट गरेर छ, हाम्रो गोजीबाट पैसा हालेर। त्यसले गर्दाखेरि ब्रान्ड भनेको लोगो यो हल्ला खल्ला गरेर टिभी भिडियो भन्दा पनि ब्रान्ड भनेको ती मान्छेहरूलाई थाहा छ जसले बाहिर जतिसुकै नेगेटिभ भने पनि अगाडि आएर आँखा हेरेर भन्नु पनि दे हेभ नट बिन डिसएडभान्टेज फाइनेन्सियली। र कतिपय केसमा पैसा नपुग्दाखेरि हामीले इन्ट्रेस्ट फ्री अथवा हामीले साथीभाइ सहयोग सम्झेर ऱ्यान्डमली आएको मान्छे फर्स्ट टाइम चिनेर 2-3 महिनामा चाहिँ लोनको लागि काम गर्दा गर्दै पनि $8,000-10,000 हामीले त्यो दिएका उदाहरणहरू छ। जसले गर्दाखेरि हाम्रो एउटा ब्रान्ड आउट अफ नो वेयर एउटा इस्टाब्लिस ब्रान्ड बनाएर अहिले आजको दिनमा आएर हामीसँग म अथवा म जस्ता होनहार अथवा एक ब्रोकरहरू चाहिँ हामीसँग विभिन्न सिडनीमा अरू विभिन्न सहरहरू डार्बिन, ब्रिस्बेन, एडलाइड, मेलबर्न, अब अहिले होबार्टमा हामीसँग छ। त्यो भएको हुनाले चाहिँ तपाईँलाई भोलि कहीँ कतै घुम्दै आउँदाखेरि होबार्टमा आइराख्नु भएको छ, लोन डकुमेन्ट साइन गर्नु पऱ्यो भने यु क्यान गो टु वान अफ आवर अफिसेस, अथवा चाहिँ मेलबर्नमा गएकोमा त्यस्तै हुनसक्छ। अथवा तपाईँ नेपालमा अहिले नेपालमा नै हाम्रो सपोर्ट टिम छ, नेपालमा गएकोमा रेट रिभ्यूहरू गर्न पऱ्यो भने त्यहाँ गएर यसो फर्महरू भर्न अलिकति झ्याउ लागिरहेको बेला त्यहाँ गएर हामीले त्यो खालको एक्सेस छ हामीसँग। त्यसले गर्दाखेरि आई थिङ्क भनौँ न, तपाईँले यी मैले कारणहरू हामीले भने हामी जेन्युनली एडभोकेट गर्छौँ र हाम्रो रिजल्ट पनि छ। र मैले जहिले पनि अनि किन क्याप्कनमा आउने भन्दाखेरि मैले यो कारण पनि भने रिजल्ट पनि भनिसकेपछि चाहिँ मैले जहिले पनि सोध्छु, त्यो क्वेसन तपाईँलाई पनि सोध्छु। र हाम्रो सर्भिस फ्री हो, हामी तपाईँलाई चाहिँ एक्सपिरियन्सको अनुसार गाइड गर्छौँ। कस्तो नि, तपाईँको बुवा आमा नेपाल पठाउँदाखेरि आफै पनि जान सक्नुहुन्छ, तर कोही मान्छे नेपाल जाने नेपालीसँगै भेट्यो त्यो प्लेनमा भने कति सजिलो हुन्छ नि, उसले सँगै हात समातेर हिँड्दैन 24 घन्टा, तर पनि उसले यो ठाउँमा जाने, यो ठाउँमा टिकट गर्ने, यो ठाउँमा त्यो गर्ने सबै भन्दाखेरि तपाईँमा ढुक्क आउँछ। हामी भनेको चाहिँ हामीसँग लागेपछि तपाईँले सर्टेन प्रोसेसहरू बाइपास गर्नुपर्छ भन्दैनौँ, सबै ठाउँमा तपाईँ जानुहुन्छ, हरेक चेकपोस्टमा जानुहुन्छ, तर तपाईँलाई हामी हातले डोर्याउँछौँ। र त्यही भएर यो सबै भनिसकेपछि मैले जसलाई नि सोध्ने क्वेसन तपाईँलाई नि सोध्ने चाहिँ एउटै मात्र अब कारण तपाईँले भन्नु पऱ्यो, वाइ नट क्याप्कन भन्ने चाहिँ। किन पैसा नि केही जान्न कि त अब एउटै मात्र भनेर चाहिँ यसलाई किन पैसा खान दिने अथवा यिनीलाई किन दिने भन्ने मात्र हो होइन भने आई सी नो रिजन वाइ यु सुडन्ट बी कन्सिडरिङ अस फर यो होम लोन एडभान्स। होम बाइङ जर्नी यदि क्याप्कनमै आउनु भने चाहिँ हामीले यसलाई सानो फ्लो चार्टमा बनाएको छौँ। अब
फर्स्टमा चाहिँ तपाईँ 3 महिनाभित्र किन्ने हो भने चाहिँ हामीले डकुमेन्ट के चाहिन्छ लिस्ट पठाइदिन्छौँ। त्यो लिस्ट चाहिँ चेकलिस्ट हुन्छ अनि त्यो तपाईँले हामीलाई पठाइदिइसकेपछि हाम्रो एक्सपर्ट हाम्रो जुन लोन एप्लिकेसन ह्यान्डलिङ टिम छ उनीहरूले चाहिँ प्री अप्रुभलको प्रोसेस गरिदिन्छौँ। त्यो प्री अप्रुभ गर्ने बेलामा कुन बैङ्कमा जाने कुन प्रडक्ट जाने कसरी गर्ने त्यो हामीले सबै सिलेक्सन गरेर कम्पेरिजन दिन्छौँ। र तपाईँले होइन योभन्दा बाहेक म चाहिँ यसमा जान्छु भने यु गट यर चोइस र हामीले त्यसलाई पनि लिसन गर्छौँ, हामी रिवर्क गर्छौँ। वान्स वी डिसाइड अन द लेन्डर त्यसपछि प्री अप्रुभ गर्छौँ र प्री अप्रुभ भइसके पछाडि प्रपर्टी सर्च गर्न तपाईँसँग 90 दिन समय रहन्छ र त्यो 90 दिनमा चाहिँ फिजिकली हामीले पोसिबल भएसम्म इन्स्पेक्सन गरिदिन्छौँ, तपाईँले दिएको प्रपर्टीलाई रिसर्च गरिदिन्छौँ र त्यसको प्राइसहरूमा नेगोसिएसन है मैले भने त्यो रियल इस्टेट एजेन्टसँग तपाईँले बोल्न जानिराखेको हुँदैन, त्यसलाई यस्तो यस्तो स्किप लेखिने भनेर कतिपय केसमा हाम्रा ब्रोकरहरूले हामीले टेक्स्टै लेखेर पठाएको छौँ र त्यो टेक्स्ट कपी पेस्ट गरेर भनेको छौँ। त्यो कुराहरूमा गाइड गर्ने भयो र कन्ट्र्याक्ट एक्सचेन्ज भइसके पछाडि त्यहाँ थुप्रै मान्छेहरू आउँछ। अब तपाईँको कन्भेन्सर पनि चाहिन्छ, तपाईँलाई बिल्डिङ र पेस्ट इन्सपेक्टर चाहिन्छ, त्यहाँ धेरै मान्छेहरू आइसकेपछि त्यो बिचमा एउटा कोअर्डिनेसन गर्ने मान्छे चाहियो। तपाईँले त कहिले कता यो एउटा क्वेसन आयो, यो उसलाई भन्ने कि बीलाई भन्ने, सीलाई भन्ने कि डीलाई भन्ने थाहा भयो भने तपाईँ त्यो गीतमा यता यो म्युजिक बजाइ त्यो म्युजिक बजायो भने ताल आयो भने त्यत्तिकै नाचेको जस्तो, बिना तालको नाचे जस्तै हुन्छ। तर हरेक कुराको चाहिँ कोअर्डिनेसन हामीले गरिदिनु भयो भनेले मेरो यस्तो भयो के गर्यो भने चाहिँ हामीले चाहिँ त्यो ल्याङ्ग्वेज अन्डरस्ट्यान्ड गर्छौँ, कन्भेन्सरको भाषा बुझ्छ, बैङ्कको भाषा बुझ्छ, हामीले बिल्डिङ इन्सपेक्टरको भाषा बुझ्छ र त्यसलाई तपाईँको ल्याङ्ग्वेजमा हामीले डिस्टिल गरेर भन्छौँ। त्यसले गर्दाखेरि वी एक्ट एज अ कोअर्डिनेटर र अनि हामीले फर्मल अप्रुभलमा तपाईँलाई काम गरिदिन्छौँ र त्यो लोन फुल्ली अप्रुभ भएपछि लोन डकुमेन्ट साइन अप गर्ने, त्यसपछि आएर त्यसलाई चाहिँ बैङ्कमा सेटलमेन्ट भएर साँचो हातमा लिने र त्यसपछि बियोनको प्रोसेस हामीले कोअर्डिनेसन गरिदिन्छौँ। तर मैले भने त्यो जुन हामीले घर किन्छु मात्र भन्नुहोस् भन्ने जुन एउटा स्लोगन छ, तपाईँले अल यु निड टु गिभ अस भनेको चाहिँ ट्रस्ट, त्यो मात्र हो। अब तपाईँले हामीसँग पनि आउनु भएको छ, हामीलाई डकुमेन्ट पनि दिइरहनु भएको छ, केटाहरूले गर्ला जस्तो लागेन, अलि मलाई यिनीहरूको पारा देख्दा ठिक लागेन र अरू बैङ्कमा पनि गइरहनु भएको छ भने चाहिँ द्याट्स नट वाट यु वान्ट। किनभने त्यसले हाम्रो पनि समय बर्बाद गर्छ, उसले पनि समय बर्बाद गर्छ, दुई ठाउँमध्ये एक ठाउँमा तपाईँले छोड्नै पर्छ, तपाईँलाई पनि पक्कै पनि सहज त लाग्दैन। त्यसले एज लङ एज देयर इज अ ट्रस्ट इन द डिल, तोकेको समय हामीले त्यो डेलिभर पनि गरेका छौँ र डेलिभर गर्न नसक्दाखेरि चाहिँ परेको हामीले जुन कम्पेन्सेसन अथवा हामीले जुन क्लाइन्टलाई चाहिँ जुन डिसएडभान्टेज भएको छ त्यो हामीले लुक आफ्टर पनि गरेका छौँ। त्यही भएर होल प्रोसेस हामीले क्यापकनको चाहिँ यो प्रोसेस हो। यदि तपाईँले क्यापकन बैङ्क भर्सेस मोर्गेज ब्रोकर मैले भने मोर्गेज ब्रोकर भर्सेस क्यापकन पनि भने र क्यापकन नै चुज गर्नु भने यो हाम्रो जर्नी चाहिँ भयो। त्यसपछि अब गर्न पनि भनेको बल तपाईँको कोर्टमा मैले फालिदिन्छु। यदि 3 महिनामा किन्ने हो भने प्री अप्रुभलबाट सुरु गर्नु भन्छु। प्री अप्रुभल नभइकन बजारमा हिँड्दाखेरि अलिकति डिसिजन गर्न नसकिने, आँट आउनु नआउने त्यस्तो खालको हुनसक्छ। तर यदि तपाईँ 3 महिनामा चाहिँ होइन, अबको 6 देखि 12 महिनामा गर्छु भन्ने हो भने चाहिँ प्लान गर्नु पऱ्यो। त्यो प्लान गर्ने चाहिँ अब मैले जब के गर्ने, पैसा कसरी मिलाउने, के कस्तो गर्ने, त्यो कुराहरू अलिक चाँडै प्लान गऱ्यो भने तपाईँ सम्झना गर्नुहोस् त, तपाईँ पिआर हुनलाई तपाईँले कस्तो कस्तो प्लान गर्नुभएको थियो, यो विषय पनि त्यहाँबाट यस्तो गर्ने, यति पोइन्ट ल्याउने, यो कोर्स, अनि त्यो सबै प्लानिङ पिआर भइसकेपछि छोड्नुपर्छ भन्ने त छैन नि। त्यो प्लानिङ यसमा पनि काम गर्छ। त्यही भएर त्यो दुइटै गर्नको लागि प्री अप्रुभ गर्नु परोस् अथवा त्यो प्लानिङै गर्नु परोस्। आई थिङ्क नेक्स्ट स्टेप भनेको वुड बी द फोन कन्भर्सेसन। मैले भनेको कुरा एकदम जेनरिक छ, यहाँ तपाईँको केस योभन्दा कम्प्लेक्स हुनसक्छ, भेरी स्पेसिफिक पनि हुनसक्छ, अथवा मैले भनौँ न त्यसमा गरेँ नसक्ने पनि हुनसक्छ। तर त्यसको एउटै मात्र वे टु नो मोर अबाउट यु भनेको चाहिँ हामीले एउटा वेबसाइटमा राखेका छौँ, बुक एन्ड अपोइन्टमेन्ट भन्ने ट्याब छ, त्यसमा तपाईँले क्लिक गर्नुभयो भने त्यसमा चाहिँ हाम्रो अभाइलेबिलिटी र त्यो चाहिँ मोर इम्पोर्टेन्टली तपाईँलाई कुन टाइममा चाहिँ सुट हुन्छ त्यो टाइम चुज गर्न पाइयो। धेरै जस्तो समय चाहिँ तपाईँले मलाई कल गर्ने, मैले तपाईँलाई कल गर्ने, अनि मिस गरेर अनि कहिले भेट्ने भन्दालाई नि 5 चोटि फोन गर्न नपरोस् भनेर चाहिँ हामीले त्यो टुल इन्ट्रोड्युस गरेका छौँ। त्यसमा तपाईँको बुक गरिसकेपछि हामी हाम्रो वेलकम म्यानेजरहरू जो हाम्रो वान अफ द मोस्ट एक्सपिरियन्स कलिगहरू हुनुहुन्छ, अथवा तपाईँले मैसँग कुरा गर्नु पऱ्यो मैले कुरा गर्छौँ, अनि त्यसै हामीले तपाईँको सिचुएसन बुझेर होइन तपाईँ यसरी गर्नुहोस्, यो प्लान गर्नुहोस्। तपाईँ मेलबर्नमा हुनुहुन्छ भने ओके डु यु वान्ट टु डिल विथ मेलबर्नको यसरी, अथवा चाहिँ नभए मैसँग गर्ने कि अथवा चाहिँ सिडनीको साथ छ भने यता गर्ने कि, सिडनीमा पनि थुप्रै ब्रोकरहरू हुनुहुन्छ। अनि हामीले चाहिँ तपाईँलाई के गर्दाखेरि बेस्ट सोल्युसन हुन्छ इन टर्म्स अफ ब्रोकर अलोकेसन, इन टर्म्स अफ ब्याङ्क र प्रोडक्ट अलोकेसन, त्यो हामी डिस्कस गर्न सक्छौँ है। अब मैले एकदम फेरि पनि सरी यति छिटो भन्दै पनि टाइम चाहिँ मैले एकदम धेरै लिएँ। मैले अब बाँकी रहेको जिम्मा तपाईँहरूलाई छोड्दै मैले यो मेरो प्रेजेन्टेसन चाहिँ यहीँ कन्क्लुड गरेँ। अब आई विल बिगिन द फ्लोर फर क्वेसनहरू यस्तो छ भने म तपाईँहरूसँग मोर देन ह्याप्पी टु आन्सर your questions.